प्रेजेन्ट गर्ने हुनेछ र फर्दर मोर हामी चाहिँ ओपन डिस्कसन प्यानल जुन चाहिँ युथको प्लान र स्ट्राटेजिजलाई चाहिँ बेस्ड भएर चाहिँ डिस्कसनमा जानेछौँ र त्यो प्रोग्राममा पार्टिसिपेट हुनको लागि हामीले रमेश काफ्लेजी, नारायण काजी मगरज्यू र अनुजा गौतम बहिनीलाई चाहिँ वेलकम गरिरहेको छौँ। अब यो प्रोग्रामको लागि चाहिँ चिफ गेस्टको रूपमा रबिना थापाज्यूलाई वेलकम गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यो प्रोग्रामको चेयरको रूपमा हिमाल गुरुङज्यूलाई वेलकम गर्न चाहन्छु। धन्यवाद। अब नेक्स्ट म अगाडि बढ्न गइरहेको छु। म चाहिँ यो हामीसँग भएका 30-35 वटा कन्ट्रिजका युथ एक्टिभिटिजहरू कोसिस गर्छु कि 20 मिनट भित्रमा सिद्ध्याउनको लागि। हाम्रो अस्ट्रियाबाट दिनेश बर्डिवार भाइ हुनुहुन्छ जसले एक्टिभली काम गरिराख्नु भएको छ र उहाँले चाहिँ रिपोर्ट्सहरूमा चाहिँ मसँग कम्युनिकेट गर्नुभएको थियो। त्यहाँनिर फुटबल कम्पिटिसन्स अर्गनाइज गरिएको थियो 15 अगस्टमा। त्यस्तै गरेर चिल्ड्रेन्सहरूलाई चाहिँ डान्सिङ सिङ्गिङ्सहरूको लागि जुलाईमा प्रोग्राम गरिएको थियो। त्यस्तै गरी मिस नेपाल युरोप 15 अगस्ट 2019मा अर्गनाइज गरिएको थियो र तपाईँलाई थाहा भएकै कुरा हो कोभिड पेन्डेमिकमा चाहिँ करिब सबै एनसिसिजका भाइ बहिनी साथीभाइहरूले चाहिँ एकदमै एक्टिभली पार्टिसिपेट गर्नुभएको छ। त्यस्तै गरेर म बेल्जियममा आउन चाहन्छु। बेल्जियमबाट हुनुहुन्छ काशी भाइ, उहाँको प्रेजेन्टेसन हुनेछ, उहाँको आइडियाजहरू लिएर आउनुहुनेछ र उहाँको चाहिँ एक्टिभिटिजमा चाहिँ जस्तै उहाँले फुटबल प्रोग्राम अर्गनाइज गर्नुभएको थियो 23 फेब्रुअरीमा। त्यस्तै गरेर म साइप्रस जान चाहन्छु। साइप्रसमा पनि एक्टिभ हुनुहुन्छ। त्यहाँनिर बढी विद्यार्थी भाइहरूको समस्याहरू छ, युथहरूको डिफ्रेन्ट इस्यु छ हैन। त्यहाँनिर विद्यार्थी भाइहरूले चाहिँ फाइनेन्सियली डिफिकल्ट सिचुएसन्समा रहेर चाहिँ काम गर्नु सिचुएसन्समा भएको हुनाले चाहिँ उहाँहरूको लाइफस्टाइल डिफिकल्ट भइरहेको छ हैन। त्यहाँको युथ कोअर्डिनेटर भाइले चाहिँ फेस टु फेस मिटिङ्स देन आफ्टर यस्ता प्रब्लम्सहरूलाई चाहिँ लोकल एम्बेसडरहरूसँग चाहिँ सेयर गर्ने यस्ता प्रोग्रामहरू अर्गनाइज गर्नुभएको थियो। त्यस्तै गरेर यो कोभिडको बेलामा डोर टु डोर रिलिफ सपोर्ट गर्ने भनेर चाहिँ प्रोग्राम अर्गनाइज गर्नुभएको थियो। अब म चेक रिपब्लिकमा जान्छु। चेक रिपब्लिकमा त्यहाँनिर स्टुडेन्ट भाइले स्टुडेन्टहरूको लागि चाहिँ काउन्सिलिङ प्रोग्राम एक्टिभली हेल्प आउट गरिराख्नु भएको छ। त्यस्तै गरेर चेक रिपब्लिक एउटा चाहिँ वर्क पर्पसले चाहिँ मान्छे युरोपमा आउने कन्ट्री भएको हुनाले त्यहाँनिर सेभरल लिगल प्रब्लम्सहरू आएको हुनाले त्यहाँनिर चाहिँ लिगल एक्टिभिटीमा बढी चाहिँ सपोर्ट गरिराख्नु भएको छ। अब म डेनमार्कमा जान्छु। डेनमार्कमा धेरै काम उहाँहरूले गरिराख्नु भएको छ। डेनमार्कबाट साथी हुनुहुन्छ शशि श्रेष्ठजी। उहाँले चाहिँ आफ्नो आइटी इन्टरप्रेनरसिपको बारेमा चाहिँ प्लान्स प्रेजेन्ट गर्नुहुनेछ। त्यहाँका साथीभाइहरूले चाहिँ कोभिड रिलिफ जस्तै सँगै तपाईँको बिजनेसहरूलाई चाहिँ कोअर्डिनेट गर्ने, न्यू इन्टरप्रेनरसिपहरूलाई डेभलप गर्ने यस्ता इन्टरप्रेनरसिप एक्टिभिटिजहरूमा धेरै नै बढी अगाडि आइराख्नु भएको छ। त्यसपछि म अब फिनल्यान्डमा आउँछु। म अलिकति फास्ट ट्र्याकमा हिँड्ने कोसिस गर्छु। फिनल्यान्डबाट लभ भाइ हुनुहुन्छ, उहाँको पनि कुरा सुन्नुपर्ने हुन्छ आज हैन। लभ भाइले त्यहाँनिर चाहिँ चेस इभेन्ट देन आफ्टर चाहिँ लिटरेचर इभेन्ट्स, डान्स कम्पिटिसन्स, रन फर नेपाल, ब्याडमिन्टन टुर्नामेन्ट्स यस्ता प्रोग्राम्सहरू चाहिँ अर्गनाइज गर्नुभएको छ। यसपछि म फ्रान्समा आउँछु। फ्रान्सको भाइ त्यहाँबाट चाहिँ एक्टिभली लागिराख्नु भएको छ। फ्रान्सबाट दिलीप गुरुङ भाइ हुनुहुन्छ। दिलीप गुरुङ भाइले चाहिँ द हिमालयन सोसाइटीसँग चाहिँ मिलेर फुटबल प्रोग्राम अर्गनाइज गर्नुभएको थियो। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ नेपाली पाठशाला भनेर सुरुवात गर्नुभएको छ। नेपाली पाठशालामा बेसिकली भाइ बहिनीहरूलाई चाहिँ नेपाली भाषा पढाउने कोसिस गरिराख्नु भएको छ। त्यस्तै गरेर कोभिडको सपोर्टको लागि वुमेन्स र युथ दुवैजना सँगै काम गरेर चाहिँ राहत वितरणमा काम गरिराख्नु भएको छ। अहिले पनि एकदमै एक्टिभली लाग्नु भएको कन्ट्री हो। जर्मनीबाट भाइ हुनुहुन्छ। जर्मनीबाट 2 जना युथ कोअर्डिनेटर हुनुहुन्छ। त्यसमा चाहिँ रबिन लामिछामी भाइ एकदमै एक्टिभली लागिराख्नु भएको छ
रिसेन्टली रबिन भाइ नेपालतिर पनि जानुभएको थियो कोभिड रिलिफ डिस्ट्रिब्युसन पर्पसले। रबिन भाइ र कम्प्लिट टिम तपाईँको भिजिट नेपाल 2020मा स्ट्रङली पार्टिसिपेट भइराख्नु भएको छ। उहाँहरूले चाहिँ यहाँ जर्मनीको एलसिसी हेसेन र अरू अर्गनाइजेसनहरूसँग चाहिँ फाइनेन्सियली सपोर्ट कलेक्ट गरेर नेपालमा डिस्ट्रिब्युसन गर्नुभएको थियो। म अलिकति क्विक हुन्छु। अब आयरल्यान्डतिर जाउँ। आयरल्यान्डबाट चाहिँ हाम्रो अनिस भण्डारी भाइ हुनुहुन्छ। अनिस भण्डारी भाइले भनेको अनुसार त्यहाँ चाहिँ त्यहाँ सेकेन्ड जेनेरेसन्सका युवाहरूको लागि चाहिँ सपोर्ट एक्टिभिटिजहरू चाहिँ गरिराख्नु भएको छ। त्यस्तै गरेर माई ड्रिम फर द नेसन भनेर चाहिँ बिलो 19th इयर को लागि चाहिँ प्रोग्राम अर्गनाइज गर्नुभएको थियो अगस्त 2020मा, जुन चाहिँ अनलाइन प्रोग्राम अर्गनाइज भइएको थियो हैन। अब कोरोनाको चाहिँ प्रब्लम्स सर्ट आउट हुँदै गर्दाखेरि उहाँले चाहिँ फुटबल ट्रेनिङ स्टार्टअप गर्नुभएको थियो, जुन चाहिँ जुन जुलाई 2020मा गरिएको थियो। त्यस्तै गरेर आयरल्यान्ड कोभिडको एक्टिभिटिजहरूमा एकदमै एक्टिभली सपोर्ट गरिराख्नु भएको थियो। म इटालीमा जान चाहन्छु। इटालीको भाइहरू पनि एकदमै एक्टिभ हुनुहुन्छ। इटालीबाट अर्जुन गुरुङ भाइ हुनुहुन्छ। उहाँले चाहिँ म्यासेजहरू पठाइराख्नु भएको थियो कि फुड सप्लाई ड्युरिङ दिस कोभिड भनेर म्यासेज पठाइराख्नु भएको थियो। र इटाली बेसिकली तपाईँको ट्रान्जिटको रूपमा चाहिँ युज हुने भइरहेको छ। कसरी भन्दाखेरि तपाईँ चाहिँ अरू कन्ट्रिजहरूबाट पोर्चुगलतिर मुभ हुने हो भने त्यति बेला चाहिँ इलिगल इमाइग्रेन्टहरू चाहिँ इटालीबाट चाहिँ छिर्ने र तिनीहरू चाहिँ सपोर्टको लागि चाहिँ शरणार्थी भएर आउने त्यस्तो केसेसहरू डिफ्रेन्ट पाइएको हुनाले यस्तो केसेसहरूमा उहाँहरूलाई लिगल एडभाइस अथवा अकोमोडेसनको सपोर्ट दिने भनेर उहाँहरूले इफोर्ट गरिराख्नु भएको छ। त्यस्तै गरेर हाम्रो लेट किरण भाइ को फ्यामिलीलाई फाइनेन्सियली सपोर्ट गर्नुभएको थियो। म अलिकति फास्ट ट्र्याकमा हिँड्छु। लक्जमबर्गबाट लक्जमबर्ग एउटा सानो कन्ट्री, तर त्यहाँको युथ भाइहरू एकदमै एक्टिभ हुनुहुन्थ्यो। योभन्दा पहिलेको इआरएममा पनि उहाँहरू एकदमै एक्टिभली काम गरिराख्नु भएको थियो हैन। उहाँहरूले को इन्फर्मेसनले पठाउनु भएको अनुसार क्रिसमस पार्टी अर्गनाइज गर्नुभएको थियो। त्यस्तै गरेर भिजिट नेपाल 2020 हैन, ट्रेड प्रमोसन्स यस्ता प्रोग्राम्सहरूमा चाहिँ एकदमै अगाडि आइराख्नु भएको छ। फुटबल टुर्नामेन्ट, अब यो समर कप भनेर डिफ्रेन्ट प्रोग्राम्सहरू अर्गनाइज गरिराख्नु भएको छ हैन। भिजिट नेपाल 2020 को लागि चाहिँ उहाँहरूले चाहिँ युट्युबमा भिडियो पनि प्रोड्युस र पब्लिस गर्नुभएको छ। म फर्दर मोर आइरहेको छु नेदरल्यान्ड्सबाट भाइसँग कम्युनिकेट भएको थियो। नेदरल्यान्ड्सको एउटा पोजिटिभ आस्पेक्ट कस्तो छ भने हिमालजी त्यहाँबाट हुनुहुन्छ, जो चाहिँ होल वर्ल्डको लागि चाहिँ युथ एक्टिभिटिजलाई कोर्डिनेट गर्ने भएको हुनाले चाहिँ हाम्रो नेदरल्यान्डबाट अमिर गुरुङ भाइ डाइरेक्टली कम्युनिकेट गरेर चाहिँ प्रोग्राम्सहरूमा काम गरिराख्नु भएको छ। नेदरल्यान्डको अर्को पनि वास्तव के अरे विशेषता छ कि त्यहाँबाट साथीहरूले मोबाइल ब्लड ब्याङ्क्सको लागि धेरै नै काम गरिराख्नु भएको छ र त्यहाँका भाइ बहिनीहरूले चाहिँ नेपाल भिजिट 2020लाई प्रमोट गर्नदेखि लिएर होस् अथवा कोभिडमा चाहिँ सपोर्ट गर्नदेखि लिएर होस् डिफ्रेन्ट एक्टिभिटिजहरूमा एक्टिभली पार्टिसिपेट गर्नुभएको छ। फर्दर मोर म नर्वे जाँदैछु, जहाँ चाहिँ उहाँहरूले चाहिँ पठाएको अनुसार एभरेस्ट कप 2020 सिध्याउनु भयो। त्यस्तै गरेर भाइ बहिनीहरूलाई चाहिँ कोभिडसँग काउन्सिलिङ गर्ने, फाइनेन्सियल सपोर्ट गर्ने त्यस्ता एक्टिभिटिजहरू गर्नुभएको छ। यो युथको रिपोर्ट्समा भन्नुहुन्छ भने मलाई एभ्री कन्ट्रिजबाट एटलिस्ट कमसेकम 3वटा 4वटा स्लाइड्स आएको थियो, तर मैले एकदमै सर्टमा गरेको छु किनभने म यो रिपोर्ट भन्दा पनि फर्दर म प्लानिङ स्ट्र्याटेजिजहरूमा म बढी प्रायोरिटी दिएर प्रोग्रामलाई अगाडि बढाउन चाहन्छु। म अब पोल्यान्डमा जान चाहन्छु। पोल्यान्ड यस्तो कन्ट्री जहाँ चाहिँ तपाईँको इमाइग्रेसनको एकदमै डिफिकल्ट सिचुएसन छ। पोल्यान्डलाई प्राय तपाईँको चाहिँ ल्यान्डिङ अथवा ट्रान्जिट कन्ट्रीको रूपमा चाहिँ हामी नेपालीहरू युज गर्छौँ र त्यहाँ चाहिँ भाइ बहिनीहरू युथहरू आउनुहुन्छ। अब उहाँहरूलाई चाहिँ त्यो इम्प्लोइमेन्ट बेसिसमा होस् अथवा स्टुडेन्ट भिजा स्ट्याटसमा होस्, उहाँहरूलाई चाहिँ गाह्रो पर्ने मोस्टली हो तपाईँको चाहिँ लिगल प्रब्लम्सहरूमा, र त्यति बेला एनआरएनएबाट चाहिँ एकदमै एक्टिभली सपोर्ट आइरहेको छ।
मैले चाहिँ त्यहाँबाट हाम्रो प्रेसिडेन्टज्यूलाई पनि कम्युनिकेट गर्ने कोसिस गरेको थिएँ, सेक्रेटरीज्यूसँग गफ भएको थियो र त्यस्तै गरेर हाम्रो युथ कोअर्डिनेटर भाइ प्रोग्राममा पार्टिसिपेट हुनुहुन्छ। युथ कोअर्डिनेटर भाइसँग त्यहाँ उहाँको के विचार राख्नुपर्ने भएको हुनाले उहाँले मैले स्पेसल टाइम दिएको छु, जुन चाहिँ नेक्स्ट सेसनमा हामीले चाहिँ लिएर जान्छौँ। त्यस्तै गरेर पोर्चुगल युरोपको सबभन्दा ठुलो जनसङ्ख्या, हाम्रो नेपालीको जनसङ्ख्या भएको चाहिँ कन्ट्री हो, जहाँ चाहिँ हरेक दिन युथसँग रिलेटेड केही न एक्टिभिटिजहरू भइरहेको हुन्छ। त्यस कारणले मैले त्यहाँ उहाँले पठाउनु भएको लिस्ट धेरै ठुलो थियो र त्यसबाट मैले चाहिँ सिम्पली गर्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ त्यहाँको एउटा ठुलो चाहिँ एचिभमेन्ट कस्तो भइरहेछ भने लागु पदार्थबाट जो चाहिँ ग्रसित भइराख्नु भएको छ उनीहरूलाई चाहिँ सुधार केन्द्रमा चाहिँ लिएर जाने र उहाँहरूलाई चाहिँ एक्टिभली सपोर्ट गर्ने, हेल्थ कन्सल्टेसन गर्ने होइन। र त्यहाँ एनआरएनए जस्तै चाहिँ अरू पनि सामाजिक संस्थाहरू हुनुहुन्छ जुन हरूसँग चाहिँ मिलेर एनआरएनले चाहिँ लिगल रेजिस्ट्रेसनदेखि लिएर तपाईँको त्यहाँको रेसिडेन्स पर्मिट एप्लाई गर्नेदेखि लिएर सेभरल कामहरूमा एकदमै सपोर्ट गर्नुभएको छ। त्यहाँको प्रेसिडेन्ट पहिलेको प्रेसिडेन्ट्स अथवा सेक्रेटरी करिब एकदमै मतलब कि फ्रेन्डली एभाइलेबल हुनुहुन्छ होइन। हाम्रो युथ कोअर्डिनेटर भाइको रिपोर्ट्स लामो थियो तर मैले सर्टमा यहाँ प्रेजेन्ट गरिरहेको छु। त्यस्तै गरेर अब स्पेनमा जाउँ। स्पेनमा चाहिँ त्यहाँनिर कल्चर प्रमोसन सँगसँगै चाहिँ त्यहाँनिर चाहिँ स्पेन र स्विडेन्सको सँगै रिपोर्ट्स आइरहेको थियो मसँग होइन। युथ इङ्गेजमेन्टका एक्टिभिटिजहरू आइरहेको छ। त्यस्तै गरेर स्विडेनमा पनि तपाईँको भिजिट नेपाल 2020सँग रिलेटेड एकदमै एक्टिभली प्रमोसन्सहरूमा लागिराख्नु भएको थियो। स्विडेन कोभिडबाट अलिकति बढी नै ग्रसित भएको कन्ट्री भएको हुनाले त्यहाँनिर चाहिँ कोभिडबाट चाहिँ ग्रसित भएकोहरूलाई फाइनेन्सियली सपोर्ट गर्ने अथवा काउन्सिलिङ गर्ने अथवा फुड डिस्ट्रिब्युसन गर्ने यस्ता डिफ्रेन्ट एक्टिभिटिजहरू चाहिँ भएको छ स्पेन र स्विडेन, स्पेसली स्पेनमा। त्यस्तै गरेर फाइनली म युकेमा आइरहेको छु होइन। युके नेपालीहरूको चाहिँ ठुलो भएको कन्ट्री र जहाँ चाहिँ सेकेन्ड जेनेरेसन्स र गोर्खा यिनीहरूका एक्टिभिटिज यिनीहरूको चाहिँ धेरै पपुलेसन भएको कन्ट्री भएको हुनाले त्यहाँनिर चाहिँ युथको चाहिँ अलमोस्ट एभ्री विक डिफ्रेन्ट प्रोग्राम्सहरू आइरहेको हुन्छ होइन। र यसमा चाहिँ तपाईँको नेपाली ल्याङ्ग्वेज सिकाउने पढाउनेदेखि लिएर तपाईँको चाहिँ इन्टरनेसनल कोअर्डिनेसन यस्ता प्रोग्राम्सहरू एकदमै एक्टिभ राख्नु भएको छ। अब म फाइनली चाहिँ लास्ट स्लाइडमा आइरहेको छु। यो चाहिँ हामी कहाँ चाहिँ बेलारस, अब बुल्गेरिया, ग्रिस, हङ्गेरी, युक्रेन यस्ता कन्ट्रिजहरूमा चाहिँ हाम्रो एनसिसी भए पनि युथका एक्टिभिटिजहरू एकदमै बढी हुन सकेको छैन। यसको कारण के हो भने त्यहाँनिर पपुलेसन नै एकदमै कम। जस्तै हङ्गेरीको कुरा भन्नुहुन्छ भने म हङ्गेरी पनि आफै पर्सनली 2 चोटि गएको थिएँ योभन्दा पहिलेको कार्यकालमा र त्यहाँनिर टोटलीमा हेर्ने हो भने करिब 20वटा फ्यामिलीहरू हुनुहुन्छ, म्याक्सिमम 20वटा फ्यामिलीहरू। र उहाँहरूले मिटिङ गर्ने भनेको चाहिँ तपाईँको के अरे हिँड्दा हिँड्दैमा पनि सबैजनाहरू भेट्ने भएको हुनाले चाहिँ देखिएको छ। अब फर्दर मोर भन्नुहुन्छ भने टर्कीमा रिसेन्टली चाहिँ एनसिसी फर्मेसन्सको कुराहरू भयो। इस्टोनिया, लाटभिया, लुथेनिया, सर्बिया यस्ता कन्ट्रिजहरूमा एनसिसी छैन होइन। र हाम्रो युथको एक्टिभिटिजहरूमा चाहिँ बिस्तारै हामीले चाहिँ अगाडि त्यो कन्ट्रिजहरूमा पनि लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। म आफ्नो प्रेजेन्टेसन यही समराइज गरेर चाहिँ अन्त हुन चाहन्छु। म चाहिँ अब हाम्रो प्रेजेन्टेसनको जुन नेक्स्ट राउन्ड हो जुन चाहिँ युथ मोटिभेसन्स होइन, त्यसमा भाइ बहिनीहरूलाई प्लेटफर्म्सको रूपमा अगाडि आउनु भनिरहेको छु। र फर्स्ट प्रेजेन्टेसन्सको रूपमा म चाहिँ शशि श्रेष्ठज्यूलाई चाहिँ इन्भाइट गर्न चाहिरहेको छु। शशिजी हुनुहुन्छ? हेलो, सुन्नुभएको छ? हेलो, सबैलाई नमस्कार। म शशि श्रेष्ठ, एनआरएन डेनमार्क युथ कोअर्डिनेटर। म चाहिँ विगत 13 वर्षदेखि डेनमार्कमा चाहिँ बस्दै आएको छु। मेरो प्रोफेसनल चाहिँ आइटी हो। म आउटसोर्सिङ बिजनेसको काम पनि गर्छु। म नेपालमा हुँदा पनि आइटीमै म काम गर्थेँ र एज अ टिचरको रूपमा पनि काम गरेँ। अब म सिधै मेरो परिचयपछि चाहिँ म मेरो आफ्नो विषयवस्तुमै म लागेँ। अब कस्तो छ भने सेकेन्ड जेनेरेसनलाई चाहिँ की पोइन्ट, सेकेन्ड जेनेरेसनको मुद्दालाई की पोइन्ट बनाएर
मैले चाहिँ डेनमार्कमा चाहिँ काम गरिरहेको छु एज अ विथ युथ कोअर्डिनेटर। एकदमै स्ट्रङली हामी डेनमार्कमा भएका नेपालीहरू सेकेन्ड जेनेरेसनमा चाहिँ एकदमै अगाडि छौँ भन्न चाहिँ मैले तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। त्यसको लागि मैले बोलेर भन्दा पनि तपाईँहरूले चाहिँ देखेर अथवा भिजुअली देखेरै त्यसको चाहिँ अनुभव दिनुहुन्छ भन्ने आशा गरेको छु। म एउटा भिडियो, सानो भिडियो तपाईँहरूलाई मैले प्ले गराएँ। थोरै छ। मैले तपाईलाई मैले भिडियो चाहिँ देखाएँ। डेनमार्कमा भएको एक्टिभिटिजहरु एउटा समराइज मैले गरेको हो। यो भन्दा बाहेक पनि अरु धेरै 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 एक्टिभिटिजहरु डेनमार्कमा भएको छन्। यी त प्रतिनिधि भिडियोहरु मात्रै भए। यसरी हाम्रो सानो भाइ बहिनीहरु विदेशी भूमिमा पनि आफ्नो नेपाललाई रिप्रेजेन्ट गरिरहेको छ भन्ने मैले जानकारी गराएँ। त्यसपछि मैले एउटा स्लाइड रेडी बनाएको छु। यो त भयो बच्चाहरुको। अब हामी युवा अलिकति टिनेजर साथीहरु जो अलि चाहिँ भन्नु 20 वर्षभन्दा माथिको उमेरका साथीहरुले चाहिँ के गर्दै हुनुहुन्छ डेनमार्कमा भन्ने कुराको अलिकति एउटा म प्रेजेन्टेसन गर्न चाहे। हामीले चाहिँ सुरुमा मेरो आफ्नो कार्यकालमा सुरु स्टार्टिङमा चाहिँ मैले हाम्रो चाहिँ साइन्टिफिक प्यानलका साथीहरु जो अलि विज्ञ साथीहरु हुनुहुन्छ, जो मास्टर्स पीएचडी गरेका साथीहरु हुनुहुन्छ डेनमार्कमा, यही बसेर पढ्नु भयो, यही बसेर काम गर्नुभयो, ती आफूले जानेका कुराहरुलाई चाहिँ नयाँ आउने भाइ बहिनीहरु जो डेनमार्कमा अथवा पोर्चुगलबाट, इङ्ल्यान्डबाट जति पनि विदेशबाट चाहिँ डेनमार्कमा आउनुभयो, उहाँहरुलाई चाहिँ हामीले एउटा चाहिँ इन्फर्मेसन, बेसिक इन्फर्मेसन दिने कामको प्रोग्राम गर्यौं हामीले। जस्तै रुमको लागि कोठा खोज्न कसरी सजिलो हुन्छ, कुन विषयमा पढ्दाखेरि जब पाइन्छ हैन, कानुनी कुराहरु एकदमै फर्स्ट एड इन्फर्मेसन चाहिँ हामीले दिने कोसिस गर्यौं इन कोलाबोरेसन विथ द साइन्टिफिक प्यानल इन डेनमार्क, नेपाली साइन्टिफिक प्यानल डेनमार्क र युथ फोरमबाट। त्यस्तै गरेर त्यसपछि हाम्रो लगत्तै सबैलाई थाहा छ यो कोभिडको कारणले गर्दाखेरि विभिन्न समस्यामा परे। हामीले पनि यहाँबाट चाहिँ युथ फोरम र एनसीसी डेनमार्क र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले चाहिँ राहत प्याकेजहरू पनि हामीले डिस्ट्रिब्युट गर्यौं। मोर देन 100+ जसलाई चाहिँ चाहिएको थियो, चाहे स्टुडेन्ट होस् चाहे नेपाली सबैलाई चाहिँ हामीले माग्ने
जसलाई चाहेको थियो, जसलाई निड थियो हामीले उपलब्ध गरायौँ, त्यो पनि मैले जानकारी गराएँ। त्यसपछि अहिलेको लेटेस्ट अस्ति भर्खरै हामीले चाहिँ एउटा फेरि इन्फर्मेसन सेयरिङको हिसाबले, इन्फर्मेसन एक्सचेन्जको हिसाबले एउटा बिजनेसको ग्रुप पनि हाम्रो साथीहरू हुनुहुन्छ जसले विभिन्न पेसाहरू गर्दै आउनु भएको छ डेनमार्कमा। विभिन्नमा आइटीमा, रेस्टुरेन्ट व्यवसाय हुनुहुन्छ भने कसैले नेपाली प्रडक्ट इम्पोर्ट एक्सपोर्टको पनि अहिले सुरु गर्नुभएको छ। हामी त डेनमार्कमा भर्खर 10 वर्ष भयो, तर यहीँ पढिसकेपछि अरू कामहरू पनि विभिन्न 3-4 वर्षको एक्सपिरियन्स लिइसकेपछि अब के गरौँ भन्ने साथीहरूको एउटा टिम पनि छ र कतिपय साथीहरूले सुरु पनि गरिसक्नु भएको छ र उहाँहरूले जानेको बुझेको के छ डेनमार्कमा, के छ अपर्च्युनिटी, के छ प्रब्लम, हडलहरू के छन्, ती कुराहरू चाहिँ यङ जेनेरेसनहरूलाई चाहिँ भनिदिनु भयो भने, सेयर गरिदिनु भयो भने उहाँहरूलाई पनि एउटा मोटिभेसन हुन्छ इन्टरप्रेनरमा, केही फ्युचरमा म पनि केही गर्छु भन्ने कुराको एउटा चाहिँ ब्रेन स्टर्मिङ हामीले कार्यक्रम पनि हामीले गऱ्यौँ, एकदमै फ्रुटफुल भयो। र फेरि यी यस्ता किसिमको हामीले वर्कसपहरू चाहिँ फेरि फ्युचरमा पनि गर्ने नै छौँ। यी त भयो चर्का झलकहरू होइन। अनि अब म चाहिँ छोटोमा एउटा के भन्न चाहन्छु भने हामी एज अ युथ विदेश घुम्न छौँ। अब हामीले चाहिँ नेपालमा भएको साथीहरूलाई, नेपालमा पनि इन्टरप्रेन्योर साथीहरू हुनुहुन्छ विभिन्न व्यवसायमा, युरोपमा पनि धेरै ठाउँमा नेपालीहरूले सानोतिनो व्यवसाय सुरु गरिसक्नु भएको छ। हामीले आज युरोपमा बसेर नेपालमा भएका बिजनेस साथीहरूसँग कसरी एउटा ब्रिजको रूपमा काम गर्न सक्छौँ ताकि नेपालको इकोनोमीलाई हामीले चाहिँ अलिकति भए पनि टेवा दिन सक्छौँ। हामीसँग भएको ज्ञान, बिजनेसको ज्ञान, हामीसँग भएको चाहिँ नेपालमा भएको बिजनेसको ज्ञानलाई हामीले जोड्न सक्यौँ भने यो कोभिडको कारणले विभिन्न बेरोजगार भएका साथीहरू नेपालमा हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले आज आउटसोर्स गरेर यहाँबाट काम पठाएर हामीले यहाँबाट पनि काम दिन सक्छौँ उहाँहरूलाई होइन। त्यसले गर्दा इकोनोमिकल्ली कन्ट्रीलाई पनि कन्ट्रिब्युसन हुन्छ भन्ने चाहिँ मेरो एउटा सोचाइ हो। र म आफैले पनि आइटीमा चाहिँ अब डेनमार्कको केसमा कुरा गर्दाखेरि अब आइटी कम्पनीमा धेरै नै हामीले चाहिँ कामहरू गर्न सक्छौँ र साथीहरूले गरि पनि राख्नु भएको छ। र म चाहिँ काममा भन्दा एकदमै कुरामा चाहिँ फोकस हुन्छु। हामीले चाहिँ आजको यस प्रोग्राममा चाहिँ थोरै टाइम दिनुभयो हामी बोल्नको लागि जयजीलाई धेरै धन्यवाद। थ्याङ्क यू। शशीजी थ्याङ्क यू, तपाईँले एकदमै ठिक्क टाइममा चाहिँ आफ्नो भनाइले यहाँ राख्नुभयो होइन। त्यस्तै गरी म काशीजीलाई इन्भाइट गर्न चाहन्छु। काशीजी, हजुर सर नमस्ते। काशीजी यो फ्लोर तपाईँको लागि हो, सो प्रेजेन्ट गरिनुहोस्। हजुर सुन्नुभएको छ? हामी सुनिरहेको छौँ तपाईँले। हजुर धन्यवाद सर। आजको यस 13औं युरोपियन बैठक तथा युथ फोरम मिटिङका चेयर गरिरहनु भएका गैर-आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका युवा संयोजक हिमाल गुरुङज्यू, गैर-आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका भाइस प्रेसिडेन्ट तथा आजको हाम्रो प्रमुख अतिथि रविना थापाज्यू, आजको हाम्रो अतिथिज्यूहरू क्रमशः रमेश काफ्लेज्यू, नारायण काजी मगरज्यू, अनुजा गौतमज्यूहरू लगायत विभिन्न देशबाट उपस्थित गर्नुभएका युथ कोअर्डिनेटर मित्रहरूमा, साथसाथै हाम्रो यो भर्चुअल मिटिङलाई विभिन्न देशबाट उपस्थित जनाइरहनुभएका एनआरएनका अभियन्ताज्यूहरू, दिदीबहिनीहरू, साथै अन्य महानुभावहरूमा म एनसिसी बेल्जियमको युवा संयोजक काशी दनेको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको हाम्रो महत्त्वपूर्ण विषय भनेको युवाहरूलाई कसरी एनआरएनमा समाहित गर्न सकिन्छ भन्ने हो। यस अभियानमा लाग्ने क्रममा पहिले मैले छोटो बेल्जियमको एनसिसी बेल्जियममा भएका कामहरूको बारेमा छोटो अवगत गराउन चाहन्छु। साथै अहिले हाम्रो जय सरले प्रस्तुत गर्नुभएको स्लाइडसम्म सानो मिस्टेक भएको रहेछ। हाम्रो त्यो भलिबल प्रोग्राम भएको थियो, हजुरले फुटबल भन्नुभएको थियो, त्यसको लागि करेक्सन गर्न चाहे। र हामीले त्यसको साथसाथै धेरै अन्य कार्यक्रमहरू पनि गरेका थियौँ, तर स्पेसल्ली युथको लागि भन्ने चाहिँ त्यो एउटा मात्रै कार्यक्रम थियो। यो कोभिडको समयमा हामीले एनसिसीसँग मिलेर एकदम सर्टेज भएको अवस्थामा हामीले मास्क वितरण गरेका थियौँ। साथसाथै यहाँ अवैधानिक रूपमा बस्नुहुने नेपालीहरूको लागि जसको आर्थिक अवस्था अलिक कमजोर छ उहाँहरूको लागि हामीले चाहिँ राहतको चाहिँ व्यवस्थापन गरेका थियौँ विभिन्न चरणमा। त्यस्तै गरी भिजिट नेपाल 2020 को लागि प्रमोट गर्नको लागि हामीले फ्लायरहरू विभिन्न चाहिँ व्यवसायी साथीहरू, नेपाली व्यवसायी साथीहरूको पसलहरूमा, रेस्टुरेन्टहरूमा राख्ने काम गरेका थियौँ।
र त्यस्तै अब यो क्रममा हामीले सरस्वती यति नै हो चाहिँ कामहरू हामीले धेरै चाहिँ कार्यक्रमहरू गर्ने भनेर चाहिँ निर्णय चाहिँ भएको थियो, तर यो कोभिडको कारणले गर्दा यसलाई निरन्तरता दिन सकेन। तथापि हामीले अब यो कोभिड पश्चात यदि यो समस्या समाधान भएको खण्डमा हामीले यसलाई निरन्तरता दिने नै छौँ। त्यस्तै मैले एनआरएनमा युवाहरूको भूमिकाको बारेमा छोटो चर्चा गर्न चाहेँ। मैले जब म एनआरएन कोअर्डिनेटरको रूपमा काम गर्दा धेरै युवा बहिनीहरू भाइ बहिनीहरूसँग चाहिँ कनेक्ट हुन पुगेँ र उहाँहरूसँग चाहिँ डाइरेक्ट के कस्तो छ त युवाहरूको चाहिँ एनआरएनपट्टिको चाहिँ धारणा भन्ने बुझ्दाखेरि उहाँहरूलाई एकदम त्यो एनआरएन भनेको चाहिँ एउटा चाहिँ धनीमानीहरूको क्लब र धनीमानी व्यक्तिहरू पब्लिसिटी आफूलाई पब्लिसिटी गर्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, त्यसको लागि मात्रै बनेको हो। एनआरएनमा हाम्रो त्यति आवश्यकता छैन भन्ने जस्तो कुराहरू चाहिँ धेरै चाहिँ बुझ्न आयो र त्यसको लागि हामीले कसरी त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर हामीले पहिला पनि एकचोटि हिमाल गुरुङज्यूको संयोजकत्वमा हाम्रो आइसिसीको एउटा मिटिङ भएको थियो युथ कोअर्डिनेटरहरूको, त्यसमा मैले कुरा राखेको थिएँ। त्यसमा हामीले त्यो समस्याहरू के हुन् र त्यो अन्तरमा हामीले कसरी चाहिँ काम गर्न सक्छौँ र एउटा चाहिँ नीतिगत रूपमा कस्तो संरचना बनाउनु पर्ने हो, त्यसको लागि कसले पहल गर्नुपर्ने हो, हामीले धेरै कुराहरू चाहिँ हामी यस्तो जुम मिटिङमा अन्य कुरामा हामीले कुरा राखिरहेका हुन्छौँ, तर वास्तवमा त्यसको चाहिँ संयन्त्र बनाउने चरणमा चाहिँ कसले गरिदिनु पर्ने हो, खेलिदिनु पर्ने हो, त्यो भूमिका खेलिदिनु हुन म सम्पूर्ण एनआरएनको अभियन्ताहरूलाई म आग्रह गर्न चाहन्छु, जसले गर्दा आगामी दिनमा एनआरएममा पक्कै पनि नयाँ युवाहरू, विशेष त 19 वर्षदेखि 30 वर्षका युवाहरू जुन अहिले एकदम शून्य अवस्थामा चाहिँ उपस्थित रहेको छ, उनीहरूलाई हामीले चाहिँ उपस्थित गराउन सक्यो भने त्यसको चाहिँ प्रतिफल धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र त्यसो भन्दै गर्दा म लामो समयदेखि युरोपमा बसेर व्यवसाय गर्दै गर्दा म व्यवसायमा आबद्ध छु र व्यवसाय गर्दै गर्दा कसरी हामीले चाहिँ युवाहरूलाई पनि उहाँहरूसँग भएका विभिन्न किसिमका, उहाँहरू यहीँ पढ्नुभएको छ, उहाँहरूसँग विभिन्न किसिमका डिप्लोमाहरू पनि छ, उहाँहरू सक्षम व्यक्ति, भाषिक रूपमा पनि उहाँलाई त्यस्ता समस्याहरू छैनन्। त्यस कारणले गर्दा उहाँहरूलाई कसरी हामीले चाहिँ एउटा इन्टरप्रिन्योरको रूपमा पनि डेभलप गर्न सकिन्छ, उहाँलाई कसरी स्वाभाविक गर्न सकिन्छ, सफल व्यवसायी बनाउन सकिन्छ, जस्तो कि अहिले हाम्रो एनआरएनको अग्रजहरू हुनुहुन्छ, उहाँहरू एउटा चाहिँ सफल व्यवसायी भएर विभिन्न ठाउँमा सहयोग गरेर हिँड्न सक्ने स्थितिमा हुनुहुन्छ भने त्यस्ता भाइ बहिनीलाई पनि हामीले कसरी एउटा चाहिँ रोड म्याप रेडी बनाउन सक्यो भने आगामी दिनमा त्यसले चाहिँ एउटा चाहिँ राम्रो प्रतिफल दिन सक्छ र आगामी सेकेन्ड थर्ड जेनेरेसनमा पनि त्यसले चाहिँ फेरि चाहिँ पूर्णता पाउनेछ भन्दै त्यसको लागि पनि एनआरएनको एउटा जुन भाइ बहिनीहरूसँग यहाँ भएका चाहिँ क्षमताहरू छ त्यसको पहिचान गरेर त्यसलाई चाहिँ युटिलाइज गरौँ, जबकि हामी यहीँ बसेर काम गर्दाखेरि विभिन्न अन्य देशको कम्पनीहरूसँग काम गरिरहेका छौँ भने र त्यही चाहिँ काम चाहिँ हाम्रो भाइ बहिनीहरूको युज गराएर गर्न सकिने स्थिति छ, तर हामीले त्यसलाई चाहिँ कहिले पनि महत्त्व दिएको जस्तो मलाई लागेन। हामीले धेरै प्रोजेक्टहरू एनआरएनको अभियानज्यूहरूले नेपालमा पनि सुरु गर्नुभएको छ, नेपालमा गर्नुभएको छ त एकदम राम्रो छ, तैपनि फेरि आफू बसिरहेको ठाउँमा पनि त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ र त्यस्तो चाहिँ अपर्च्युनिटीहरूलाई हाम्रो आफ्नो नेपाली भाइ बहिनीले गरेका उनीहरूसँग भएको क्षमताहरूलाई कसरी चाहिँ प्रस्तुत गर्न सकिन्छ भन्ने क्रममा धेरै ध्यान जानुपर्ने मैले चाहिँ देखेको छु। हाम्रो प्रत्येक मिटिङहरूमा धेरै कुराहरू, राजनीतिक कुराहरू हुन्छ, नेपालमा कति प्रोजेक्टको कुराहरू हुन्छ, धेरै अन्य कुरा हुन्छ जुन हामीलाई आवश्यकै छैन। यदि साँच्चै नै हामीले चाहिँ महिला र युथहरूको लागि केही गर्न खोजेकै हो भने त्यसलाई चाहिँ एउटा चाहिँ छुट्टै संयन्त्र बनाएर कसरी बनाउनु पर्ने हो, पक्कै पनि सम्पूर्ण अभियन्ताहरूलाई यो बारेमा थाहा छ। त्यसको लागि एउटा चाहिँ डेडलाइन बनाएर एउटा छुट्टै संयन्त्र बनाएर त्यसमा जानुपर्ने देखिन्छ। र मैले फेरि पनि के भने नि हामी व्यवसाय युथ कोअर्डिनेटर हुँदै गर्दा धेरै कार्यक्रमहरू गर्ने चाहना हुन्छ, तर कहिले कहिले कस्तो समस्या हुँदो रहेछ भने एनसिसीसँग पनि सीमित पुँजी र हामीलाई पनि आर्थिक अभाव। हामीले जुनसुकै कार्यक्रम अर्गनाइज गर्दा पनि तपाईँको पहिला आउने भनेको तपाईँको आर्थिक हो। आर्थिक कसरी तपाईँले एकचोटि व्यक्तिगत रूपमा हाल्नुलाई ठिक छ, तर एउटै मात्रै प्रोग्राम गरेर त भएन। त्यो पछिका प्रोग्रामहरू गर्दै जाँदा हामीसँग आर्थिकै छैन, हामी अगाडि जानै सक्ने छैन। त्यो कारणले गर्दा पनि त्यसमा पनि रचनात्मक कामहरू हुनसक्छ, विभिन्न कामहरू र स्पोर्ट्स सम्बन्धी कामहरू पनि हुनसक्छ। त्यसको लागि चाहिँ प्रत्येक एनसिसीमा सीमित रकम एउटा चाहिँ युथ कोअर्डिनेटर अन्डरमा र एउटा राम्रो कामको लागि मात्रै खर्चिन सक्ने गरेर
त्यो रकम यदि चाहिँ विनियोजन गर्न सकिने स्थिति हो भने त्यसको लागि पनि मैले पहिला पनि यो कुरा राखेको थिएँ हिमानजीलाई र फेरि पनि यो कुराहरू अहिले यहाँ आइसिसीका मेम्बरहरू पनि हुनुभएको हुनाले फेरि पनि मैले यो कुराहरू दोहोऱ्याउन चाहेँ भन्दै अन्ततः यति नै हो। त्यति धेरै हाम्रो यो अहिलेको कार्यकालमा जब म युथ कोअर्डिनेटरमा त्यति धेरै कामहरू गर्न सकेको छैन। यो कोभिडको कारणले गर्दा पनि हामी धेरै पछि परेको जस्तो मलाई लागिरहेछ। फेरि अन्तमा मैले चाहिँ फेरि पनि मलाई चाहिँ समय एउटा चाहिँ दिनुभएकोमा कार्यक्रम संयोजक नारायण आचार्यज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्दै र भोलि हुने बिके कार्यक्रमको पूर्ण सफलता शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। काशीजी तपाईँले एकदमै राम्रो पोइन्ट चाहिँ त्यहाँ यहाँनिर मेन्सन गर्नुभएको छ। यसलाई हामीले समराइज गरेर चाहिँ फर्दरमा अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यस्तै गरेर म श्रवणजी, उहाँ चाहिँ स्विजरल्यान्डबाट एकदमै एक्टिभली काम गरिराख्नु भएको छ, स्पेसली सेकेन्ड जेनेरेसन्सहरूसँग एसोसिएट भएर। प्लिज श्रवणजी तपाईँको लागि फ्लोर। श्रवणजी हुनुहुन्छ? श्रवण केसीजी? हेलो, सुनिरहनु भएको छ? हामीले सुनिरहेको छ। श्रवणजी बोल्नुभएको? हजुर हजुर नमस्ते, म चाहिँ श्रवण केसी स्विजरल्यान्डबाट। हजुर, यहाँको हाम्रो गेस्टहरू, चिफ गेस्ट रविना थापा एन्ड हाम्रो युथ कोअर्डिनेटर हिमाल गुरुङ सबैलाई नमस्ते। अनि हाम्रो युथ कोअर्डिनेटर युरोपको साथीहरू सबैलाई नमस्ते। अहिले चाहिँ हाम्रो यो कोभिडले गर्दाखेरि हामीलाई चाहिँ साह्रै गाह्रो भइरहेछ। सबभन्दा पहिला धेरै अगाडि नै स्विजरल्यान्ड बन्द भएको कारणले हाम्रो प्रोग्रामहरू सबै रद्द गर्नु पर्यो र हामीले गर्न सकेका प्रोग्राम भनेको 2020 भिजिट नेपालको चाहिँ हजुरको माउन्टेन स्की एन्ड स्लाइडिङ प्रोग्राम गरेको थियौँ। त्यो चाहिँ सक्सेस गर्न सक्यो। अनि त्यसपछि अब ब्याडमिन्टन, टेबल टेनिसहरूको नि हाम्रो कुरा भइरहेको थियो। त्यो चाहिँ होल स्विच गर्न नसकेर मैले जेनेभा मात्र गरेँ। अनि त्यस्तै गर्दै अब हाम्रो यो युरोपमा भएको अब यहाँ स्विजरल्यान्डमा हुने यो न्यू जेनेरेसनको लागि चाहिँ अलिकति गाह्रो परेछ, किन भन्दाखेरि ल्याङ्ग्वेज हाम्रो 4 ल्याङ्ग्वेज छ स्विजरल्यान्डमा चाहिँ। हजुर, अब म फ्रेन्च ल्याङ्ग्वेजमा हुने कारणले गर्दाखेरि उनीहरू जर्मन ल्याङ्ग्वेज हुन्छ, कम्युनिकेसन अलिकति गाह्रो हुन्छ। तर उनीहरू पनि एक्टिभ भइरहेछन्। त्यसकै लागि हामीले चाहिँ भलिबलको योजना गरेको थियौँ, त्यो कोभिडको कारणले गर्दाखेरि क्यान्सल हुनु पुग्यो। अनि नेक्स्ट भनेको अब यो कोभिड अलिकति साइलेन्स भएपछि हाम्रो चाहिँ प्रोग्रामहरू कन्टिन्यू जाने छ विथ द न्यू जेनेरेसन। अनि अरू चाहिँ सबै यतापट्टि अब यहाँ जेनेभामा हुने चाहिँ अब कस्तो छ भन्दाखेरि कतिजनाहरू इलिगल पनि हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ हामीले अब कोभिडको टाइममा चाहिँ अलिकति हेल्प गर्न कोसिस गरेको थियौँ, तर उहाँहरू कम्युनिकेसनमा आउनु भएको छैन। अनि त्यसपछि नेपालको लागि पनि हाम्रो यहाँ टिमले कोभिडको लागि भनेर यहाँबाट पैसाहरू उठाएर पठाउनु भएको थियो र स्पेन लगायत उहाँहरूले भन्नुभएको थियो कि उहाँ स्पेनमा चाहिँ अब कति काम गर्न नपाएर खाना नपाएको अवस्था थियो, उहाँहरूलाई हेल्प गर्नुभएको थियो हाम्रो यहाँ टिमबाट स्विजरल्यान्डबाट। त्यसपछि हाम्रो अब पछिको प्रोग्रामहरू त त्यही भइहाल्यो। त्यसपछि अरू त्यति नै हो। थ्याङ्क यू श्रवणजी, थ्याङ्क यू। अब म चाहिँ नेक्स्ट आइडियाजहरू अथवा त्यस्तो केही प्रब्लम्सहरू, सिचुएसनहरू के त्यस्तो छ कि भनेर चाहिँ मैले रबिन भाइलाई इन्भाइट गर्न चाहन्छु। रबिन भाइ, तपाईँको लागि फ्लोर। सुन्नु भएको छ? सुनेको छु भाइ। हेलो, नमस्कार। म रबिन लामिछाने, एनआरएनए जर्मनीबाट युथ कोअर्डिनेटरको रूपमा आजको यस कार्यक्रममा सभापतित्व गरिरहनु भएको चाहिँ हाम्रो ग्लोबल युथ कोअर्डिनेटर हिमाल गुरुङ लगायत सम्पूर्ण चाहिँ श्रोताबिन्दुहरू र सम्पूर्ण चाहिँ हामीलाई म नमस्कार भन्न चाहन्छु। र सँगसँगै आजको यस कार्यक्रममा यो चाहिँ प्लेटफर्म जुन युथ मोटिभेसनको शीर्षक छ त्यसमा चाहिँ यो बोल्नको लागि, आफ्नो प्रस्तुतिको लागि समय दिनुभएकोमा पनि म चाहिँ जय किशन ठाकुर दाइलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले केही स्लाइड्सहरूको चाहिँ यहाँनिर तयारी गरेको छु, म त्यो यहाँनिर तपाईँहरू समस्त प्रस्तुत गर्न चाहन्छु। सुरुमा त अघिको रिपोर्टमा दाइले भने जस्तो कुराहरूमा केही कुराहरू छुटेको कारणले गर्दाखेरि त्यो हाम्रो एक्टिभिटिजहरूको लागि थोरै समय दिन आवश्यक ठान्छु।
एक त हामीले युथ एक्टिभिटिजको रूपमा जर्मनीमा विभिन्न यहाँनिर जुन जुन कार्यक्रम हाम्रो एनसिसीले गर्छ त्यसमा हाम्रो जहिले पनि स्ट्रङ सपोर्ट रहने गरेको छ। त्यसलाई चाहिँ विभिन्न प्रोस्पेक्टबाट त्यसलाई टेक्निकल सपोर्टको रूपमा हुन्छ कि कस्तो एक्टिभिटिजको रूपमा हुन्छ त्यसमा सदैव गरिरहेछौँ। सर्ट लिस्टेड फर्ममा मैले सेन्टरमा रिपोर्ट पनि यो बारेमा सब्मिट गरिसकेको छु, युरोप रिजनको लागि रिपोर्ट सब्मिट गरिसकेको छु। यसमा एउटा जोड्ने पनि कुरा चाहिँ हालसालै हाम्रो अर्गनाइजिङ कमिटीले जुन हाम्रो चाहिँ टास्क फोर्स गठन भएको थियो, हामी टास्क फोर्सबाट चाहिँ हामीले चाहिँ एनआरएनए जर्मनीको एउटा चाहिँ वेबसाइट चाहिँ डेभलप गर्नको लागि चाहिँ लन्च गर्नको लागि हामी सक्सेस भएको छौँ। त्यो साइटभित्र गएर चाहिँ विभिन्न तरिकाका इन्फर्मेसनहरू सम्पूर्ण एउटा जर्मनी टेकिसकेपछि काम कसरी पाउने, लिगल अब्स्ट्याकल्सहरू के छन् भन्ने बारेमा चाहिँ विभिन्न तपाईँले त्यहाँनिर खोज्नुभयो भने सबैको इन्फर्मेसनहरू एउटा उसमा चाहिँ क्लिकमा पाउन सक्ने अवस्थामा एनसिसी जर्मनीले पुर्याएको छ। त्यसको लागि हामी चाहिँ टास्क फोर्सको लागि काम गरेर त्यसलाई चाहिँ कोअर्डिनेट गर्नुभएकोमा चाहिँ दिनेश गौतमज्यूलाई पनि आभार प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरी चाहिँ यो हामीले कोरोना फन्डको बारेमा पनि नेपालमा एउटा मात्रै नभइकन 3 स्टेप्समा हामीले कोरोना रिलिफ फन्ड प्रोग्राम नेपालमा चाहिँ गर्न सक्सेस भयौँ। म आफै पनि लकडाउनको कारणले गर्दाखेरि नेपालमा लगभग 6 महिनाभन्दा लामो समय नेपाल बसेर फर्किरहेको छु। यो बेलामा त्यसमा एलसिसीसँग सहकार्य गरेर चाहिँ त्यहाँभन्दा बाहिरबाट आएर पोखरामा चाहिँ बस्ने र त्यहाँनिर बसेर अल्पत्र पर्नुभएका विभिन्न चाहिँ कन्ट्र्याक्टलेस वर्कर्सहरूको लागि चाहिँ हामीले राहत प्याकेज गरेका थियौँ। त्यस्तै गरी एनआरएनए एनसिसी फोरमसँग महिला फोरमसँगै पनि समन्वय गरेर सुत्केरी महिलाहरूलाई जुन चाहिँ लकडाउनमा यातायात मजदुरहरू हुनुहुन्छ उहाँहरू काम गर्न पाउनु भएको छैन, तर घरमा चाहिँ एक प्रकारको चाहिँ पोस्ट प्रेग्नेन्सीको केस छ भने त्यस्तो केसहरूलाई पनि हामीले चाहिँ सपोर्ट गर्नको लागि चाहिँ योपालि हामीले सपोर्ट गऱ्यौँ। यो एउटा चाहिँ अगाडि यहाँको इन्फर्मेसनहरू चाहिँ थोरै छुटेको मैले सेयर गर्न चाहेँ। त्यस्तै गरी त्यसमा चाहिँ हामीले चाहिँ एउटा मोटिभेसनको रूपमा पनि नेपालमा अहिले एकछिनपछि फेरि म यसमा जोड्नेछु। धेरै नै एउटा मोटिभेटेड चाहिँ युथ पर्सनलहरू जो चाहिँ विदेशमा बसेर नेपाल जानु भएको छ उहाँहरूको निकै नै एकदमै राम्रो प्रकारको सहयोगको हामीले योपालि अनुभूति गर्न पायौँ। यसमा के थियो भन्दाखेरि उहाँहरू नेपालमा कुनै पनि प्रोजेक्ट लाँदाखेरि म्यानेजरियल कस्ट एकदम हाई हुने प्रकारको केसेसहरू देखिरहेको अवस्थामा चाहिँ यो टिम जुन मसँग जोडिन आयो, यो टिमले चाहिँ एकदमै जिरो म्यानेजरियल कस्टमा चाहिँ सबै आफ्नो सपोर्टहरू गरेर चाहिँ उहाँहरूले गर्नुभयो। त्यसको लागि पनि यो टिमलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। र स्पेसली अब हामी चाहिँ यो युथ मोटिभेसन भन्ने शीर्षकमा डिस्कस गर्न गइरहेछौँ। हाम्रो विभिन्न वक्ताहरूबाट एनआरएनएका सरकारका कुराहरूमा, युथको सरकारको कुराहरूमा, महिलाहरूका चाहिँ सरकारका कुराहरूमा चाहिँ विभिन्न बुदाहरू आइ नै सकेका छन्। तर त्योतातिर नभइकन आजको हाम्रो यो कार्यक्रमको मुख्य सेसन जुन युथ मोटिभेसन छ त्यसलाई चाहिँ युथले चाहिँ हामीले चाहिँ एब्रोडमा यहाँनिर एज अ युथले के गर्न सक्छ र चाहिँ मदरल्यान्डमा चाहिँ युथले के गर्न सक्छ भनेर मैले सानो चाहिँ एउटा स्लाइड रेडी गरेको छु र त्यसको पछि थोरै कन्क्लुजन पनि म चाहिँ एक हिसाबमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। पहिला त एब्रोडमा चाहिँ हामीले युथ मोटिभेसनको कुरा गरिरहँदाखेरि समस्या कहाँनिर छ भन्दाखेरि आर युथ रियल्ली इन्ट्रेस्टेड इन एनआरएनए भन्ने प्रकारको कुरा भइरहेछ। त्यही भएर उनीहरूलाई एकदम ह्युज मोटिभेसनको खाँचो छ। हाम्रो कमिटीले पनि अथवा कुनै पनि एनसिसीले मेरो प्र्याक्टिस म चाहिँ 5औं वर्ष 6औं वर्षमा एनआरएनमा आबद्ध भइरहँदा पनि युथहरूलाई एकदम राम्रो तरिकाले चाहिँ इन्टरटेन गरिरहेको मैले पाइरहेको छैन। त्यही भएर त्यसले गर्दाखेरि एनआरएनएकै त्यसमा कस्तो भन्नुहुन्छ भने एनआरएनले नै आफ्नो जुन गोल्सहरू हो, अर्गनाइजेसन गोल्सहरू हो, त्यो चाहिँ मिट गर्न सकिरहेको छैन भन्ने भान भइरहेछ। त्यही भएर युथहरूलाई चाहिँ एनआरएनमा ल्याएर यिनीहरू जो युथहरू चाहिँ एकदम डाइनामिक क्यारेक्टरको हुन्छन् उनीहरू चाहिँ उनीहरूलाई धेरै उनीहरू चाहिँ स्ट्राटेजिकल हुन्छन्, स्ट्रेट फरवर्ड हुन्छन्। त्यो तरिकाको युथहरूलाई चाहिँ अर्गनाइजेसनमा जोइन गर्न सकियो भने चाहिँ हरेक एनसिसीहरूले चाहिँ आफ्नो अर्गनाइजेसन गोल मिट गर्न चाहिँ एकदम सजिलो तरिकाबाट सक्छ भन्ने चाहिँ मेरो ठम्याइ छ। र सँगसँगै एब्रोडमा भएको युथहरूलाई हामीले नेपालसँग पनि कनेक्टेड गर्ने एउटा हाम्रो चाहिँ हुनसक्छ। त्यसमा चाहिँ अहिले म आफैले एक्सपिरियन्स गरेको केस भनेको नेपालको स्टक एक्सचेन्जमा चाहिँ ट्रेडिङ गर्ने कन्सेप्ट हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ यहाँनिर पनि उहाँहरूलाई वर्कसपहरू प्रदान गरेर यहाँको चाहिँ करेन्सीहरूलाई अथवा भनौँ यहाँको चाहिँ रेमिटेन्सलाई नेपालमा एउटा सेफ इन्भेस्टमेन्टको रूपमा पनि उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्न सकिने देखिरहेछ। म आफैले पनि भविष्यमा सम्भवतः हुनसक्छ हामी नै सम्पर्क गरेर एउटा चाहिँ यस्तो वर्कसपहरू गर्न सक्छौँ भन्ने लागिरहेछ। र चाहिँ अर्को कुरामा यहाँनिर युजहरूलाई गर्नुपर्ने कुरामा चाहिँ युजहरू धेरै नै तपाईँको चाहिँ कस्तो भइरहेछ भन्नुहुन्छ भने प्रोग्रामहरू गर्दाखेरि हामीले विभिन्न प्रकारका प्रोग्रामहरू गरिरहेका हुन्छौँ।
प्रोग्राम गर्न हामी फ्लोरमा गइरहेको हुन्छौँ, तर हामीहरू इन्टरेक्टिभ हुन सकिरहेको छैनौँ। हाम्रो एनसिसीहरू त्यस्तो साह्रै धेरै इन्टरेक्टिभ छैन। इन्टरेक्टिभ हुनुको लागि वास्तवमा चाहिँ स्ट्रेट फरवार्ड पनि हुनुपर्छ, स्ट्राटेजिकल पनि हुनुपर्छ, सँगसँगै उनीहरू चाहिँ मल्टिल्याङ्गुएज पनि हुनुपर्छ। हामी एउटा कार्यक्रम गर्छौँ, हामी एउटा ब्यानर लिएर हिँड्छौँ, हिँडिसकेपछि कोहीसँग पनि इन्टरेक्सन नगरिकन प्रोग्राम चाहिँ सक्सेस हुँदैन भन्ने चाहिँ मेरो चाहिँ विचार रहेको कारणले गर्दाखेरि चाहिँ युथहरूलाई चाहिँ अगाडिको फ्रन्ट लाइनमा एफडिएस एब्रोडमा चाहिँ युथहरूलाई चाहिँ फ्रन्ट लाइनमा ल्याएर चाहिँ उनीहरूको विचारहरू चाहिँ उनीहरूबाट चाहिँ यहाँको लोकल अर्गनाइजेसनसँग चाहिँ ह्यान्डसेकिङको अवस्थामा पुर्याउन सक्यो भने एनआरएनएलले चाहिँ एकदमै धेरै प्रफिट लिन सक्छ। यो पनि भन्छु कि म सँगसँगै नेपालको परिप्रेक्ष्यमा चाहिँ एकदमै फेरि हाम्रो सिनियर ब्रदर्सहरू नै उहाँहरूले नै एकदम त्यहाँको चाहिँ धेरै ग्राउन्ड रियालिटीहरू बुझ्नु भएको छ। त्यतापट्टिको चाहिँ त्यहाँको नेसनसँग चाहिँ बाइलेटरल कोल्याबोरेसनहरू गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूको नै लिडरसिप एकदमै आवश्यक छ। तर एटलिस्ट एलसिसी एनसिसीहरूमा चाहिँ युथहरूलाई चाहिँ फ्रन्ट लाइनमा राख्न सकियो भने चाहिँ अर्गनाइजेसन गोल रिच गर्न चाहिँ एकदम सकिन्छ भन्ने चाहिँ मलाई लागिरहेछ। यो कुरालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ म चाहिँ हाम्रो युरोप रिजनलाई पनि एकदमै अनुरोध गर्दछु। सँगसँगै मदरल्यान्डमा चाहिँ के गर्न सक्छन् त यहाँको युथहरूले भन्ने कुरामा चाहिँ धेरैवटा कुराहरू आउन सक्छ। जस्तो कि चाहिँ तपाईँको चाहिँ न्यू आइडियाजहरू इनोभेसनको कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ नेपालसँग यहाँको आइएनजिओ थ्रु यहाँको युथहरूलाई लिएर गएर उनीहरूलाई चाहिँ एउटा युथ लिडरसिप डेभलप गराउने युथ इन्टरप्रेनरको रूपमा चाहिँ उनीहरूलाई अगाडि बढाइयो भने पनि देशले धेरै नै चाहिँ राम्रो लिन सक्छ, फाइदा लिन सक्छ। त्यस्तै म आफै पनि प्रोफेसन वाइज टेलिकम इन्जिनियर हुँ। अहिले एकजना साथी आइसक्नु भएको छ अगाडि, त्यस्तै आइटी इन्जिनियरको रूपमा चाहिँ हाम्रो डेनमार्कबाट युथ कोअर्डिनेटर हुनुहुन्छ। त्यस्तै गरी हामी धेरै यहाँनिर चाहिँ आइटी प्रोफेसनलहरू इन्जिनियरिङ प्रोफेसनलहरू छौँ। हामीहरूले कुनै हाम्रो एक्सपर्टिजमको थ्रुबाट पनि प्रोजेक्टहरू लगेर त्यो सर्ट टर्म हुनसक्छ अथवा त्यो चाहिँ हाम्रो के भन्छ कलेक्टिभ इन्भेस्टमेन्टको टर्म्समा हुनसक्छ अथवा आइएनजिओसँग कोल्याबोरेसनको टर्म्समा हुनसक्छ। त्यो गरेर पनि हामीले गर्न सक्छौँ। र चाहिँ अर्को कुरा भनेको युथहरू योपालिको नेपाल बसाइमा अहिले मैले तपाईँहरूलाई अनुरोध गरिसकेँ। विभिन्न त्यहाँनिर लन्डनबाट गएर बस्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूले इन्टरनेसनल सिनारियो बुझ्नु भएको छ। कति चाहिँ एउटा चाहिँ कुनै पनि काम गरिसकेपछि कति डेडिकेटेड भएर लाग्नुपर्छ, त्यसबाट आफूले लिनुपर्ने के हो भन्ने कुराहरूमा क्लियर भएको मान्छेहरू चाहिँ अहिले हामीसँग नेपालमा ठुलो एउटा युथ मेन पावर छ। त्यो मेन पावरसँग हामीले कोपअप गर्न सकियो भने पनि हामीले नेपालमा गएर चाहिँ युथहरूले कुनै एउटा प्रोग्राम अर्गनाइज गर्न त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। अहिले नै मैले लकडाउनकै दौरानमा 3 स्टेजको चाहिँ यो एनआरएनएको रिलिज प्याकेजहरू रिलिज प्रोग्रामहरू गरेँ। त्यस्तै गरी विभिन्न सस्टेनेबल प्रोजेक्टहरूको कुराहरू आउँछ। सस्टेनेबल किन पनि आवश्यक छ भन्दाखेरि यहीँको कुराहरू गर्दा पनि अब हाम्रो चाहिँ ग्लोबल अध्यक्षज्यूले भनिसक्नु भएको छ अब फर्दर डेजहरूमा हामी चाहिँ इन्टरफियरहरू लिने छैनौँ। यसलाई चाहिँ कसरी हुन्छ एनसिसी एलसिसीलाई आफैमा सस्टेन गर्न सक्ने वातावरण बनाउँछौँ। त्यो सस्टेनेबिलिटी तब मात्र सम्भव हुनेछ जब यहाँको युथहरूले चाहिँ यहाँको लोकल अर्गनाइजेसनसँग ह्यान्डसेकिङ गर्न सक्छ, बाइलेटरल कोल्याबोरेसन्सहरू गर्न सक्छ। त्यसपछि चाहिँ सस्टेनेबल डेभलपमेन्ट चाहिँ एनसिसीहरूको चाहिँ पोसिबल छ। त्यही भएको कारणले गर्दाखेरि यो सबै बुदाहरूलाई अलिकति चाहिँ अपलिस्ट गर्न सकियो भने चाहिँ अरू धेरै यहाँको युवाहरू पनि मोटिभेट पनि हुने र चाहिँ एउटा चाहिँ राम्रो सन्देश पनि जाने र एनआरएनएलले एज अ होलमा चाहिँ अर्गनाइजेसनल गोल एचिभ गर्नको लागि सजिलो हुने चाहिँ भएको चाहिँ हामीले देखिरहेछौँ। अहिलेसम्मको अभ्यासले देखाइरहेछ। यही कुरा चाहिँ यो मिटिङ मात्रै गरेर भन्दा पनि मिटिङबाट केही कन्क्लुजन आएपछि त्यसलाई चाहिँ भोलिपल्ट रिजल्टको रूपमा देख्न पाइयो भने कुनै पनि एउटा मिटिङले सार्थकता पाउँछ भन्ने लाग्छ। त्यही भएर हामी मिटिङ मात्रै गरेर भन्दा पनि मिटिङहरूले कस्तो प्रकारको एजेन्डा उपर छलफल गर्यो, त्यो छलफलहरू कहाँसम्म पुगेर भोलिको फेरि नेक्स्ट इयर चाहिँ इआरएमको मिटिङ बसिरहँदाखेरि हामीले पास नगरेका चाहिँ हाम्रो जुन कमिटमेन्टहरू के भयो त भन्ने बारेमा पनि ध्यान दियोस् भन्ने चाहिँ भन्दै लास्टमा सानो कन्क्लुजनको रूपमा चाहिँ फेरि पनि म एउटा कुरा दोहोऱ्याउन चाहन्छु कि युथहरू भनेको चाहिँ एनसिसी एलसिसीहरूमा युथलाई फ्रन्ट लाइनमा राख्नै पर्छ। किन राख्नुपर्छ भनेर भन्दाखेरि यहाँको मान्छेसँग यहाँको अर्गनाइजेसनहरूसँग कोल्याबोरेसन गर्नको लागि, डबल ह्यान्डसेकिङ गर्नको लागि उनीहरूलाई चाहिँ अब फ्रन्ट लाइनमा राख्नै पर्छ। नेपालको कुरामा मैले यहाँ पनि लेखिरहेको छु एनआरएनको एक्टहरूलाई चाहिँ स्ट्रेन्थेन गर्नको लागि एउटा लिगल प्रोभिजन जुन छ एनआरएनको बारेमा हाम्रो चाहिँ लिडरहरूले चाहिँ नेगोसिएट गरिरहनु भएको छ। त्यो प्रकारको नेगोसिएसनको लागि चाहिँ वास्तवमै एनआरएन आइसिसीमा चाहिँ उहाँहरू एउटा चाहिँ अगाडि रोलहरूमा उहाँहरू हुनुपर्छ, उहाँहरूको पछि हामी आउनुपर्छ। तर यहाँ चाहिँ एटलिस्ट यसरी अगाडि बढौँ भन्ने चाहिँ प्रस्तावको रूपमा चाहिँ प्रस्ताव राख्दै म चाहिँ अहिलेको लागि यहाँबाट चाहिँ छुट्न चाहन्छु र यो युथ मोटिभेसन सेसनको लागि अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद। थ्याङ्क यू भेरी मच। रबिन भाइले धेरै राम्रो पोइन्ट्सहरू लिएर आउनुभयो होइन।
तपाईँले सेभरल पोइन्ट्समा बोल्नु भएको छ, त्यसलाई हामीले नोट डाउन गरेको छौँ र हामी एक्सनमा लिएर आउँछौँ। तर एउटा कुरालाई म चाहिँ पोइन्ट आउट गर्न चाहन्छौँ र डिफरेन्स होइन, जस्तै एउटा र त्यो टर्मोलोजीमा जाउँ, युथ कोअर्डिनेटर अथवा वुमेन कोअर्डिनेटर वर्ड किन युज गरेको भने द कोअर्डिनेटर इज रेस्पोन्सिबल फर म्यानेजिङ अपरेटिङ स्ट्राटेजिज, सबै कुरा आफैले बनाउने हो है। जस्तै अकाउन्ट कोअर्डिनेटर छैन नि, यो ट्रेजरर कोअर्डिनेटर छैन नि, सेक्रेटरी कोअर्डिनेटर छैन होइन। त्यस कारणले युथ कोअर्डिनेटर एक्लै नै सबै कुरा प्लानिङ गर्ने होइन, आफ्नो टिम बनाउने होइन, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने र युथहरूको लागि के गर्न सकिन्छ त्यसमा चाहिँ आफै रेस्पोन्सिबल भएर अगाडि जानुपर्ने छ। त्यस्तै गरेर महिलाहरूमा पनि छ होइन। म अब एज ए लास्ट म सानो इन्ट्रोडक्सन को लागि म थ्याङ्क यू भन्छु दाजुलाई। सानो कुरा राख्न चाहे, हाम्रो युथको कुराहरूमा कस्तो भइरहेछ यहाँनिर एनआरएनमा भन्नुहुन्छ भने वुमेन भन्ने बित्तिकै एउटा स्पेसिफिक यो भएपछि उनीहरू वुमेन भए, वुमेनको क्याटेगोरीमा वुमेन फोरममा पुगे। तर युथहरू भनेर प्रिसाइज एउटा चाहिँ डेफिनेसन पनि हामी एनसिसीले अथवा आइसिसीले गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ रियल युथहरू चाहिँ को हुन्छ भन्ने नेपालको परिप्रेक्ष्यमा यही नै समस्या छ। यो समस्याको पनि एउटा चाहिँ घनीभूत छलफल भएर एउटा निचोडमा पुग्यो भने अनि त्यसपछि फेरि हामीले फर्दर वर्क गर्न सकिन्छ होला जस्तो लाग्छ। हुन्छ, थ्याङ्क यू भाइ है। म अब लास्टली होइन आफ्नो विचार अथवा इस्युजहरू राख्नको लागि होइन पोल्यान्डबाट भीम परियार भाइले बोलाउन चाहन्छु। मैले चाहिँ पोल्यान्डको युथसँग रिलेटेड केही कन्फ्लिक्ट कुराहरू सुनेको थिएँ, तर मैले आफूले पनि एनालिसिस गरेँ, मैले यो कुरा पहिलेबाट पनि सुनिरहेको छु होइन। र मतलब कि के गल्ती हो के इनोसेन्ट हो उतातिर नजाउँ होइन, पोजिटिभ कुराहरू के छ त्यतातिरहरू मात्रै डिस्कस गर्दै भीम परियार भाइ भाइ म तपाईलाई 3 देखि 5 मिनट मात्रै टाइम दिन सक्छु, हामीले नेक्स्ट प्यानलमा जानुपर्छ। हस्, थ्याङ्क यू। मेरो आवाज के छ सर, सुनिएको छ? सुनिएको छ। हेलो, हामीले सुनिरहेको छौँ तपाईलाई। यस कार्यक्रमका अध्यक्ष गैर आवासीय नेपाली सङ्घ सामान्य परिषदका युवा संयोजकज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, त्यसै गरी एनआरएनका अग्रजज्यूहरू र विभिन्न देशबाट चाहिँ प्रतिनिधित्व गर्ने एनआरएनका युवा संयोजकज्यूहरू र यस भर्चुअल मिटिङलाई विभिन्न सामाजिक सञ्जालबाट हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा म भीम परियार गैर आवासीय नेपाली सङ्घ पोल्यान्डको युवा संयोजकको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। टु द पोइन्ट बोलौँ है। मैले गैर आवासीय नेपाली सङ्घ पोल्यान्ड अन्तर्गत रहेर एनआरएन युथ फोरम पोल्यान्डले गरेको गतिविधि मैले संयोजकज्यूलाई मैले पहिला नै चाहिँ पठाइसकेको छु र यहाँ म युवा संयोजकमा निर्वाचित भइसके पछाडि चाहिँ हामीले विभिन्न ठाउँमा गएर युथ सेलहरूलाई चाहिँ एउटा चाहिँ सङ्गठित गरेर युथ मुभमेन्ट चलाउने चाहिँ कोसिस गरिरहेका थियौँ र त्यही मध्येको चाहिँ हामीले चाहिँ पछिल्लो कोसिस भनेको चाहिँ यो कोरोनाको सङ्क्रमण सँगसँगै कसरी चाहिँ नेपाल एउटा युरोप ट्रान्जिट पोइन्ट जस्तो चाहिँ पछिल्लो समय बनिरहेको छ, विषय यहाँहरूलाई अवगत नै छ। र पोल्यान्डमा ठुलो सङ्ख्याहरूमा उहाँ नेपालीहरू आउन र अन्य देशहरूमा चाहिँ यहाँबाट चाहिँ जाने कारणले गर्दा पोल्यान्डमा एकछिन नेपालीहरूको चाहिँ तथ्याङ्क कति छ त्यो जानकारी नभएको कारणले गर्दा हामी एनआरएन युथ फोरम विभिन्न चाहिँ अहिले जति पनि हामी अहिलेसम्म 4 ठाउँमा चाहिँ गठन गरिसकेका छौँ, 4वटा क्षेत्रमा, र उहाँहरूको चाहिँ त्यो कार्य समितिको संलग्नता र नेतृत्वमा चाहिँ पोल्यान्डमा रहेका नेपालीहरूको एउटा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने भनेर चाहिँ हामीले सानो गुगल फर्म टाइप गरेर हामीले चाहिँ तथ्याङ्क चाहिँ ऐच्छिक तथ्याङ्क सङ्कलन गरेका थियौँ, ताकि यो कोभिड-19को कारणले गर्दा पनि चाहिँ सहयोग गर्न सकियोस् र भोलि हाम्रो चाहिँ युथहरूले गर्ने विभिन्न चाहिँ युथ मुभमेन्टहरूमा पनि चाहिँ त्यो प्लानिङको लागि चाहिँ काम गर्न सजिलो होस् भनेर हामी त्यो तथ्याङ्क चाहिँ सङ्कलन गरिरहेका थियौँ र त्यो आम पोल्यान्ड बस्ने चाहिँ नेपाली दाजुभाइहरूले त्यसलाई हृदय गर्नुभएको थियो। तर गैर आवासीय नेपाली सङ्घ पोल्यान्डले नै त्यसलाई चाहिँ यो सही हो काम उहाँहरूले पनि स्वीकार्नु भएको छ, तर चाहिँ यसलाई चाहिँ समन्वय चाहिँ भएन, समन्वय नगरिकन गऱ्यो भन्ने खालको एक खालको जुन सामान्य इस्यु लिएर जुन खालको चाहिँ गैर आवासीय नेपाली सङ्घ पोल्यान्डको चाहिँ अध्यक्ष नरेश सापकोटाज्यूले मलाई चाहिँ निलम्बन, मलाई कुनै जानकारी नै नगराइकन, कार्य समितिको कुनै निर्णय नै नगरिकन व्यक्तिगत रूपमा चाहिँ निलम्बित गरेको छु भनेर चाहिँ पत्र तयार गरेर विभिन्न सामाजिक सञ्जालमा राखेर जुन खालको चरित्र हत्या गर्ने चाहिँ व्यवहार गर्नुभयो र पछाडि तुरुन्त चाहिँ कार्य समितिको बैठक बसिसके पछाडि मैले यो विषयलाई चाहिँ छलफलको लागि चाहिँ आह्वान गरेर पटक पटक चाहिँ
केन्द्रमा पनि युरोप संयोजकज्यूलाई पनि र एनआरएन पोल्यान्डलाई पनि चाहिँ लिखित पटक पटक लिखित चाहिँ तपाईँको चाहिँ पत्र प्रस्तुत गर्दै गर्दा पनि उहाँहरूले मलाई कुनै खालको चाहिँ एकपटक पनि चाहिँ त्यो बोल्ने अवसरसम्म नदिइकन पुनः चाहिँ कार्य समितिकै चाहिँ सचिव र चाहिँ यो सदस्यज्यूहरूले समेत उहाँलाई चाहिँ लिएर चाहिँ होइन के विषय हो यो विषयमा चाहिँ छलफल गर्नुपर्ने र उहाँको चाहिँ हललिखित मौखिक चाहिँ विषय चाहिँ सोधिनुपर्ने होइन यो विषयमा चाहिँ छलफल गर्नुपर्ने प्रस्ताव राखे पनि अध्यक्षज्यूले चाहिँ बहुमतको आधारमा बहुमत सङ्ख्या चाहिँ पुऱ्याएर अनि फेरि पुनः चाहिँ केन्द्रले यो निर्णयलाई निलम्बन गरेको निर्णयलाई चाहिँ केन्द्रले बर्खास्त गरेको थियो र त्यो निर्णय मैले उहाँहरूलाई पनि पठाइदिएको थिएँ। पछाडि चाहिँ पुनः चाहिँ एउटा चाहिँ फेरि अर्को चाहिँ पूर्व अध्यक्षको चाहिँ संयोजकमा एउटा चाहिँ छानबिन समिति, ताकि मलाई कुनै थाहै छैन मैले के गल्ती गरेँ भन्ने, छानबिन समिति गठन गरेर फेरि त्यही छानबिन समितिको तपाईँको चाहिँ त्यो प्रतिवेदनलाई चाहिँ आधार गराइएको छ र छानबिन समितिको संयोजकले मलाई चाहिँ सम्पर्क गर्नुभएको थियो र मैले उहाँलाई चाहिँ यो निर्णय गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले पनि चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ नमान्ने भनेर चाहिँ निर्णय गरिसकेको छ र यो विषयमा मैले चाहिँ कार्य समितिलाई पनि पटक पटक चाहिँ लिखित चाहिँ छलफलको लागि लिखित जवाफ दिएको छु। यो विषयमा कुनै चाहिँ खालको चाहिँ मलाई चाहिँ जानकारी आएको छैन, उहाँहरूले चाहिँ रेस्पोन्स गर्नुभएको छैन र यो विषयमा चाहिँ यदि तपाईँहरूले पनि चाहिँ त्यो सम्भव छ भने पछाडि चाहिँ छलफलको लागि चाहिँ यो चाहिँ वातावरण मिलाइदिनुहोस् भनेर चाहिँ अनुरोध गर्दै गर्दा पनि व्यक्ति एकलौटी चाहिँ एउटा चाहिँ छानबिन समिति गठन गरेर एउटा चाहिँ तपाईँको चाहिँ प्रतिवेदन चाहिँ व्यक्तिगत फेरि पुनः चाहिँ अध्यक्षज्यूलाई नै इन्क्वायरी गरेर एक खालको प्रतिवेदन तयार गरेर र त्यही प्रतिवेदनलाई आधार मानेर चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ बर्खास्त गरेको भनेर चाहिँ तपाईँको चाहिँ पुनः चाहिँ त्यो कुराहरू चाहिँ फेरि बाहिर आएको छ र जुन टाइममा चाहिँ म उहाँहरूले चाहिँ त्यो बर्खास्त गरिसकेको टाइममा चाहिँ म सेप्टेम्बर चाहिँ 27 तारिक चाहिँ म यो कोभिड-19बाट सङ्क्रमण भएर जुन म बिरामी पऱ्यो र 30 तारिक मेरो चाहिँ पोजिटिभ रिपोर्ट आइसके पछाडि म हस्पिटलमा चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइनमा चाहिँ बसिरहेको थिएँ र जुन 9 तारिक मिटिङ थियो र मैले कार्य समितिलाई पूर्व जानकारी गराइसकेको थिएँ र त्यो समयमा पनि चाहिँ फेरि चाहिँ 9 गते बसेको चाहिँ कार्य समितिको मिटिङले कुनै पनि हालतमा चाहिँ बर्खास्त गर्नुपर्ने चाहिँ अध्यक्षज्यूको प्रस्तावलाई सचिवज्यू र सदस्य सुरेन्द्र आचार्यज्यूले चाहिँ उहाँ क्वारेन्टाइनमा बसेको बेलामा चाहिँ यस्तो समयमा चाहिँ निर्णय गर्नु उपयुक्त नहुने भन्ने जानकारी गराउँदा पनि अध्यक्षज्यूले फेरि बहुमत पुऱ्याएर होइन तपाईँको चाहिँ त्यो बहुमत गरेबाट चाहिँ फेरि बर्खास्तको चाहिँ पत्र तयार गरेर त्यो बर्खास्तको पत्र मलाई नै क्वारेन्टाइनमा पठाएर होइन तपाईँको चाहिँ फेरि क्वारेन्टाइनमा मलाई नै सिधै चाहिँ फोन गरेर तपाईँको चाहिँ तिमीले चाहिँ राजीनामा गर्दा चाहिँ उपयुक्त हुन्छ भनेर राजीनामा माग्ने र त्यो बर्खास्त गरेको पत्र चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ आफ्नो निकटका सामाजिक सञ्जालहरूमा हालेर जुन खालको जुन त्यो म चाहिँ क्वारेन्टाइनमा बसेको बेलामा पनि चाहिँ मेरो स्वास्थ्य स्थितिलाई कमजोर गराउनलाई चाहिँ जुन खालको धरपकड गरेर अमानवीय जुन खालको चाहिँ व्यवहार प्रस्तुत गर्नुभयो अनि त्यसबाट म निकै दुखित छु त्यो विषयमा। र मैले पछिल्लो समय चाहिँ जस्तै पोल्यान्डमा बस्ने चाहिँ विभिन्न पोल्यान्ड ठुलो भूगोल र धेरै क्षेत्रमा छरिएका रहेका युथहरू बस्ने ठाउँ र एनआरएन भनेको जम्मा 254 जना मान्छेहरू मात्रै सम्मिलित भएको चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ गैरआवासीय नेपाली सङ्घ पोल्यान्डमा चाहिँ 254 जना मात्रै सम्मिलित हुनुहुन्छ र मेरो म आफै युवा संयोजक भइसके पछाडि त्यहाँ विभिन्न क्षेत्रहरूका युथहरूलाई कसरी लिएर चाहिँ युथ चाहिँ मोबिलाइजेसन युथहरूलाई कसरी चाहिँ एक खालको चाहिँ सर्कलमा बाँधेर काम गर्न सकिन्छ भनेर चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ पुगेर एउटा पब्लिक ट्रान्सपोर्टेसन गरेर त्यो ठाउँहरूमा समेत पुगेर चाहिँ एउटा युवाहरूलाई चाहिँ सङ्गठित गर्ने चाहिँ तपाईँको चाहिँ जमर्को गरिरहेका थियौँ र यसमा हामी चाहिँ यो फर्दर यो कोरोना भाइरस सङ्क्रमण यो जुन यो महामारी नफैलिएको भए पोल्यान्डका विभिन्न ठाउँमा चाहिँ युथ सेल गठन गरिसके पछाडि त्यो युथ सेलका चाहिँ कार्य समितिका कम्तीमा पदाधिकारीहरूलाई चाहिँ एउटा युथ कन्फरेन्स कम्तीमा स्किल र नलेज एउटा चाहिँ सेयरिङ गर्ने वातावरण गराएर एउटा कन्फरेन्स गर्ने र त्यो कन्फरेन्सबाट चाहिँ पोल्यान्डमा चाहिँ पोल्यान्डमा हामी कसरी चाहिँ युथहरूलाई चाहिँ बिजनेस लगायत विभिन्न क्षेत्रहरूमा इस्टाब्लिस गर्न सकिन्छ र पोल्यान्डमा भएका विदेशमा भएका जुन पछिल्लो टेक्नोलोजी यन्त्र उपकरणहरू छ त्यसलाई कसरी नेपालमा चाहिँ पठाउन सकिन्छ, नेपालको हाम्रो कम्युनिटीसँग नेपालमा भएका हाम्रो चाहिँ युथ अन्य चाहिँ साथीहरूसँग परिवारसँग चाहिँ यहाँको टेक्नोलोजी र प्रविधिलाई कसरी चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ म्यानुफ्याक्चरिङसँग तपाईँको एग्रिकल्चर म्यानुफ्याक्चरिङसँग यी यन्त्र उपकरणहरू कसरी चाहिँ त्यहाँसम्म चाहिँ छिटोभन्दा छिटो डेलिभरी गर्न सकिन्छ भन्ने एउटा प्लानिङ तयार गर्ने गरी चाहिँ काम गरिरहेका थियौँ र यो कोभिड-19ले पनि रोक्यो र
जुन विषय चाहिँ यो जुन पोल्यान्डको चाहिँ उपसंयोजकको विषयमा जुन अहिले यो तपाईँको चाहिँ यो चलिरहेको छ होइन, र मलाई कुनै थाहै छैन, मैले चाहिँ तपाईँको चाहिँ आफूले युथ मुभमेन्ट गरेकै आधारमा चाहिँ होइन, अध्यक्षज्यूले त्यो खालको चाहिँ जुन व्यवहार गर्नुभयो कार्य समितिमा उहाँको बहुमत भएको कारणले गर्दा बहुमतको आधारमा, र पछिल्लो समय मैले चाहिँ यति त्यस्तो चाहिँ कुनै चाहिँ गलत काम गरेको छु भने पछाडि म क्षमा माग्न पनि तयार छु, र एनआरएनले दिने जुनसुकै तपाईँको चाहिँ सजाय पनि भोग्न तयार छु। तर के हुनुपर्छ भने पछाडि कम्तीमा बोल्ने त्यो वातावरण हुनुपर्छ। मैले के गल्ती गरेँ त्यो विषयमा मलाई जानकारी हुनुपर्छ, स्पष्टीकरण सोधिनुपर्छ, र मैले पटक पटक चाहिँ होइन मैले के गल्ती गरेँ होइन त्यो विषयमा चाहिँ कम्तीमा छलफल हुनुपर्छ भनेर म लगायत चाहिँ कार्य समितिको पदाधिकारीले चाहिँ तपाईँको चाहिँ त्यो कुरा उठाउँदै गर्दा पनि अध्यक्षज्यूले चाहिँ एकरो चाहिँ बहुमतको चाहिँ रटान लगाएर जुन खालको चाहिँ निर्णय गरेर विभिन्न सामाजिक सञ्जालमा राख्ने र त्यो छलफलबाट चाहिँ टाढा रहने जुन खालको चाहिँ वातावरण सिर्जना गर्नुभएको छ होइन, यसलाई कसरी चाहिँ सल्टाउन सकिन्छ होइन, यो विषयमा पनि म यहाँहरू सम्पूर्णमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र जसरी यो चाहिँ तपाईँको चाहिँ यो पछिल्लो समय जुन यो कोभिड-19को जुन टाइम छ यसलाई पनि हामीले पोल्यान्डमा चाहिँ पछिल्लो समय यो एवारनेसको चाहिँ 19 डेजको चाहिँ एउटा प्रोग्राम सञ्चालन गरेका थियौँ, जसले त्यो ग्रासरुटमै रहेको जुन एनआरएन युथ फोरमको जुन इकाइ समिति छ उनीहरूले नै गरेको भएको कारणले गर्दा त्यो धेरै प्रभावकारी देखिएको छ। र मैले के चाहन्छु भने हामी सिक्दै पनि छौँ, र युरोपभरि जति पनि चाहिँ युथहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, यहाँ विद्वत्ता हासिल गरेका व्यक्तिहरू हुनुहुन्छ, र उहाँहरूलाई पनि चाहिँ एउटा एनआरएन संस्था, एनआरएन मात्रै भन्ने एउटा संस्था नभएर उहाँहरूलाई पनि यो पछिल्लो चाहिँ यो युवा पुस्तासँग चाहिँ जोडेर एउटा स्किल र नलेज तपाईँको चाहिँ सेयरिङ गर्ने वातावरण चाहिँ सिर्जना गरेर प्रत्येक देशबाट एउटा चाहिँ युथहरूको टिम चाहिँ तपाईँको चाहिँ त्यो नलेज कन्फरेन्समा चाहिँ नलेज त्यो स्किल कन्फरेन्स गरेर कसरी जोड्न सकिन्छ, कसरी सेयरिङ गर्न सकिन्छ, र यो चाहिँ हामीले सिकेका टेक्नोलोजी र लगायत चाहिँ विभिन्न चाहिँ हासिल गरेका ज्ञानहरूलाई नेपालमा कसरी चाहिँ पुर्याउन सकिन्छ यो विषयमा चाहिँ पनि तपाईँको चाहिँ हामीहरूले चाहिँ यो विषयमा चाहिँ अबको कार्यक्रमहरूमा गर्न जरुरी छ। र हामीले पछिल्लो समय चाहिँ जुन ढङ्गबाट जुन गैर आवासीय नेपाली सङ्घमा चाहिँ युवाहरूको जुन उपस्थिति देखिएको छ यसले अत्यन्तै हामी हर्षित छौँ, र युवाहरूको माग जुन विभिन्न क्षेत्रहरूबाट पनि युथहरूले पनि विरोध गरिरहनु भएको छ यो निर्णय हामीलाई स्वीकार्य छैन भनेर, र जति पछिल्लो समय हामी चाहिँ एनआरएन पोल्यान्डमा युथहरूलाई जोड्ने चाहिँ यो चाहिँ मुभमेन्ट चलाएको छौँ अत्यन्तै सकारात्मक छ, र यो विषयलाई हामी चाहिँ निरन्तर गर्नेछौँ भन्ने कुराहरू यहाँहरू समक्षमा जानकारी गराउन चाहन्छु, र यो समय दिनुभयो यसको लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु यहाँलाई। भीम भाइ, तपाईँको इस्युज सबै हामीले नोट गरिरहेको छौँ, तर एट द इन्ड एउटा सानो कुरा भनौँ कि जसले केही गर्न कोसिस गर्छ उसैलाई गाह्रो हुन्छ होइन, नगर्ने मान्छेलाई के को गाह्रो होइन। त्यस कारणले चाहिँ यसलाई चाहिँ पोजिटिभ मोटिभेसन सोर्स लिएर होइन, पोजिटिभ केही न केही इस्युज होला होइन, त्यो कुरालाई चाहिँ पोजिटिभली लिएर हामीले सँगै काम गर्नुपर्ने हुन्छ होइन। हामीले 5 जना भाइहरूको चाहिँ यो युथ मोटिभेसन सेक्सनमा हामीले चाहिँ धेरै राम्रो कुराहरू सुन्यौँ होइन। अब फर्दर मोर चाहिँ हामी चाहिँ युथ प्लान्स फर द फ्युचर्स होइन यो भनेर चाहिँ तपाईँको ओपन प्यानल डिस्कसनमा अगाडि बढ्न गइरहेको छौँ। यसमा हामीले गेस्टको रूपमा बोलाइरहेको छौँ, वेलकम गर्न चाहन्छौँ रमेश काफ्लेज्यू, देन आफ्टर नारायण काजीज्यू हुनुहुन्छ, र देन आफ्टर अनुजा गौतम बहिनी हुनुहुन्छ होइन। र यो प्रोग्रामलाई सानो गर्न र एकदमै इफेक्टिभ हुनको लागि मैले चाहिँ हाम्रो चिफ गेस्ट हाम्रो दिदी होइन उहाँले चाहिँ रबिना दिदीलाई चाहिँ मैले चाहिँ इस्युजहरूलाई चाहिँ कसरी सर्ट आउट गर्न सकिन्छ त्यसमा चाहिँ तपाईँको विचार राखिदिनलाई रिक्वेस्ट गर्नेछु होइन। र एट द इन्ड हाम्रो हिमालज्यूलाई चाहिँ यो प्रोग्रामलाई कन्क्लुड गरेर अन्त्य गर्ने रिक्वेस्ट गर्नको लागि म चाहिँ फ्लोर हस्तान्तरण गर्न चाहन्छु। सो अब म फर्दर मोर रमेश काफ्लेजीलाई इन्भाइट गर्न चाहन्छु। फ्लोर इज फर यू। थ्याङ्क यू सो मच जी। सबभन्दा पहिला गैर आवासीय नेपाली सङ्घ यो युरोप क्षेत्रीय बैठक 13औं युरोपियन क्षेत्रीय बैठक महिला सम्मेलन तथा यो ज्ञान सम्मेलन यो जुन हुँदैछ यति बेला यो भर्चुअल हामी वेबबाट यो गरिरहेका छौँ।
यसमा आइएसका अध्यक्ष लगायत आइएसका सम्पूर्ण अग्रजहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण गैर आवासीय नेपाली सङ्घसँग आबद्ध अग्रजहरू लगायत यस वेबलाई भर्चुअल माध्यमबाट विभिन्न मिडियमहरूबाट लाइभ हेरिरहनुभएका सम्पूर्णलाई म चाहिँ एकमुष्ट नमस्कार गर्न चाहन्छु। हामी एकदमै यो कुरा अर्थात् कुरालाई भन्दा पनि यो समयलाई पनि ध्यान दिँदै मसँग खास यो पावर पोइन्ट प्रेजेन्टेसन थियो, त्यो अलिकति लामो छ, त्यसकारण मैले त्यो प्रेजेन्ट गर्न गइनँ। सर्टकटमा धेरै कुराहरू उठिसकेका पनि छन्, त्यसकारणले गर्दाखेरि म एकदम सर्टकटमा आफ्नो केही कुराहरू यसमा चाहिँ प्रेजेन्ट गर्न गइरहेको छु। वास्तवमा हामीले एनआरएनमा यो दोस्रो पुस्ता भन्ने कुराहरू जहिले पनि यो हामी दोस्रो पुस्ता बिचको मात्रै होइन, हामीभन्दा अग्रजहरू बिच पनि यो छलफल जहिले पनि चलि नै रहन्छ र उहाँहरू बिचमा पनि एउटा जहिले पनि कुरा के हुन्छ, दोस्रो पुस्ताको सहभागिता हुनुपर्छ र दोस्रो पुस्तालाई ल्याइनुपर्छ। खालि हुनुपर्छ र ल्याइनुपर्छमा मात्रै हामी धेरै अल्मलिरह्यौँ, त्यसमा मात्रै हामी धेरै सीमित रहिरह्यौँ। तर कसरी ल्याउने, ल्याउँदा के हुन्छन्, अर्थात् कस्ता खालका चुनौतीहरू छन् र त्यो ल्याउँदै गर्दाखेरि के कस्तो खालका अवसरहरू पनि सिर्जना हुन्छन्, जसले गर्दाखेरि हामीले त्यो युवा पुस्ताबाट आएको ज्ञान र सिपलाई मातृभूमिप्रति कसरी लगाउने, जुन हामीले पटक पटक सुन्ने गर्छौँ। गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतोज्यूले भन्नुहुन्छ, राष्ट्रको उन्नति, प्रगति र समृद्धिको लागि पहिला हामी आफू समृद्धि हुनु पर्यो, त्यसपछि हामीले एउटा राष्ट्रमा के गर्ने, कस्ता खालका सिप र ज्ञानलाई चाहिँ त्यहाँ लाने भन्ने कुरा चाहिँ त्यसपछि कुरा हो। कोही हामी भोको बसेर अर्थात् हामी नखाई गैर आवासीय अभियानमा जोडिन हुँदैन। त्यसकारणले गर्दाखेरि यो कुराहरूमा सबभन्दा पहिला ध्यान दिनु पर्यो भनेर उहाँले भनिरहनु भएको हुन्छ। वास्तवमा त्यही कुरा हो, एउटा सेकेन्ड जेनेरेसनलाई इन्भल्भ गर्दै गर्दाखेरि यी सबै कुराहरू त्यसमा आइसकेका छन्। वास्तवमा उहाँहरूको सिप र ज्ञान होला, धन उहाँहरूसँग नहोला होइन, त्यो कुराहरू हामी धनलाई हामीले जुन हाम्रा अग्रजहरू छन् उहाँहरूले अलरेडी एउटा प्लेटफर्म बनाइदिइसक्नु भएको छ। अब त्यो प्लेटफर्मलाई चाहिँ टेकेर हामी कसरी हाम्रो ज्ञान र सिपलाई चाहिँ पहिलो कुरो त एनआरएनसँग कसरी जोडिने, किनभने हामी नेपालभन्दा बाहिर बसेका छौँ, यो एनआरएन अभियानमा हामी कसरी जोडिने र त्यो अभियान मार्फत मातृभूमिलाई चाहिँ कसरी हामीले मातृभूमिको समृद्धिको लागि चाहिँ हामी आफ्नो कन्ट्रिब्युसन गर्ने त। अब यसमा हामी जहिले पनि के भन्छौँ भने मातृभूमिप्रति जोडिँदै गर्दाखेरि एउटा भाषाको कुरा आउँछ, साहित्यको कुरा आउँछ, संस्कृतिको कुरा आउँछ, तर त्योभन्दा फरक तरिका अलिकति जस्तो मैले जोड्न खोजेको चाहिँ यहाँनिर के हो भने एउटा सोसल एन्टरप्रेनरसिप। हामी खालि एनआरएन भनेको एउटा दिने संस्था हो, जहिले पनि एउटा केही प्रब्लम पर्यो हामी दिन्छौँ, तर त्योभन्दा एउटा आफूभित्र भएको एउटा ज्ञान सिप त्यसको विकास गर्दै एउटा एन्टरप्रेनरसिप स्किललाई चाहिँ डेभलप गर्दै कुनै एउटा सोसल एन्टरप्राइजेसहरू नेपालमा डेभलप गरिदिन सक्यौँ र ती सोसल एन्टरप्रेनरहरू त्यहाँबाट चाहिँ जन्माउन सक्यौँ भने वास्तवमा एनआरएनलाई पनि बेनिफिट, कन्ट्रीलाई पनि बेनिफिट र त्यो सोसाइटीलाई पनि बेनिफिट हुन्छ। सुनिरहनु भएको छ? हामीले सुनिरहेको छौँ। अलिकति म यति बेला सुदूरपश्चिम धनगढीमा छु, त्यही भएर इन्टरनेट कनेक्सन अलिकति अप एन्ड डाउन छ। वास्तवमा यो कुरा पनि मैले जोड्न चाहेँ। यति बेला म चाहिँ यहाँ किन छु भन्दाखेरि यस्तै इआरएम स्पेनमा हुँदै थियो, त्यति बेला हामीले गैर आवासीय नेपाली सङ्घले अब चाहिँ एउटा सामाजिक उद्यमशीलताको अभियानलाई अगाडि बढाउनको लागि एउटा यस्तो प्रोग्राम ल्याउनुपर्छ भन्ने कन्सेप्टलाई चाहिँ शिरोधार गर्दै एउटा माइक्रो फाइनेन्सको कन्सेप्ट प्रेजेन्ट गरिएको थियो। त्यही माइक्रो फाइनेन्स 1.5 वर्ष भयो, आज 5वटा संस्थाहरू एक भएर भोलि त्यसको विशेष साधारण सभा हुँदैछ, जुन हामीले गर्व गर्नुपर्छ। एनआरएन लघु वित्त वित्तीय संस्था लिमिटेड त्यसैको विशेष साधारण सभाको सिलसिलामा म यहाँ छु। यो खालि मैले किन जोडेको भने यो एउटा जस्ट उदाहरण मात्र हो। यस्ता धेरै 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 कामहरू छन् जुन हामीले गर्न सक्छौँ र गर्नुपर्ने हुन्छ र जसबाट मात्रै हामीले हाम्रा युवाहरूलाई चाहिँ जोड्न सक्छौँ। खालि युवाहरू दोस्रो पुस्ताहरू समावित हुनुपर्छ, दोस्रो पुस्ताको सहभागिता चाहिँ ल्याउनुपर्छ भनेर मात्रै गरेर हुँदैन। सधैँ हामी कुरा त गर्छौँ, तर कन्क्रिट एउटा प्रोजेक्ट बेसमा काम गरियो भने यसबाट दुईटा कुरा फाइदा छ। एउटा कुरा त हामी युवाहरूलाई चाहिँ एनआरएन प्रतिको आकर्षण, किन उहाँले बुझ्नुहुन्छ त्यसपछि एनआरएन प्लेटफर्म वाइ इट्स इम्पोर्टेन्ट भन्ने कुरा, र त्यो प्लेटफर्मबाट आउँदै गर्दाखेरि पहिलो कुरो त नेपाललाई चाहिँ उहाँहरूको कन्ट्रिब्युसन त्यसबाट आउने नै भयो। दोस्रो कुरा त्यो प्रोजेक्टहरूबाट गएका बेनिफिट उहाँहरूले पाउने नै हुनुभयो। तेस्रो कुरा एउटा सोसाइटीले पनि त्यसको बेनिफिट पाउने भयो, त्यसबाट केही हामीले सिएसआर गर्न सक्छौँ अथवा डिफ्रेन्ट तरिकाबाट त्यो कामहरू गर्न सक्छौँ। र अर्को कुरा के हुन्छ र उहाँहरूको नेपाल प्रति जोडिने जुन हामी जोड्ने भन्ने कुरा गर्छौँ जहिले पनि, त्यो कुराहरूलाई चाहिँ एकदम सस्टेनेबल रूपमा लङ टर्मको लागि जोड्न सक्छौँ।
त्यसकारण मैले प्रत्येक यो एनसीसीका साथीहरूलाई चाहिँ मैले सधैँ भन्ने गर्छु, अर्थात् भन्ने कुरा के हो भने यो अरू स्पोर्ट्सका प्रोग्रामहरू, अरू भाषा साहित्य संस्कृतिका प्रोग्रामहरू यो छँदैछ, तर प्रत्येक एउटा कार्यकालमा कमसेकम एउटा प्रोजेक्ट सकिन्छ इन्डिभिजुअली, सकिँदैन एउटा कलेक्टिभ वेबाट चाहिँ गर्न सकियो भने त्यो साथीहरूलाई चाहिँ अटोमेटिक उहाँहरू जोडिँदै जानुहुन्छ। एउटा लिडरसिप ट्रान्सफर्मेसन जुन हामी त्यो पनि कुरा बार बार गरिरहेको हुन्छौँ, कसरी हुन्छ त? किनभने कहीँ न कहीँ कुनै न कुनै वे हामी फाइन्ड आउट गरेनौँ भने त्यो कुराहरूलाई पनि कुरा मात्रै गरेर हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो ओभरअल चाहिँ के हो भने हामीले गर्न सक्ने अबको चाहिँ यो अब हामीले गर्ने भनेको लाई नै डेभलप गरेर त्यो कुरालाई नै चाहिँ फोकस गर्न सकियो भने हामी जहाँसम्म लाग्छ जुन हामीले जुन युवाहरूको आवाज माध्यमिकको लागि सिप र ज्ञान युवाहरूको चाहिँ एउटा आवाजको लागि जुन हाम्रो अभियान भनेको छौँ त्यो सार्थक हुन्छ जस्तो मलाई लाग्छ। अहिलेलाई मैले यति मात्रै भन्न चाहेँ किनभने समयको एकदम अभाव छ, त्यस कारणले गर्दाखेरि मैले आफ्नो स्लाइडहरू प्रेजेन्ट गरिनँ र बाँकी केही भएछन् भने फेरि हामी डिस्कस गर्दै गरौँला। रमेशजी धेरै धन्यवाद। तपाईँले धेरै कुरा पोइन्ट आउट गरिसक्नु भएको छ र त्यसलाई हामीले इम्प्लिमेन्टेसनतिर जानुपर्ने हुन्छ है। त्यस्तै गरेर म एकदमै सर्टमा हाम्रो नारायण काजीजीलाई इन्भाइट गर्न चाहन्छु, एकदमै सर्टमा। धन्यवाद जयकृष्ण सर। यस 13औं युरोपेली बैठक तथा 11औं महिला बैठकको संयोजकज्यू र विशेष गरी युथ प्रोग्रामको चेयर गरिरहनुभएका आइसिसी को युवा युथ कोअर्डिनेटर हिमाल गुरुङज्यू र यस कार्यक्रमलाई चिफ गेस्टको रूपमा चाहिँ हाम्रो आइसिसी उपाध्यक्ष आदरणीयज्यू रविना थापाज्यू लगायत यस कार्यक्रमलाई चाहिँ एनआरएन अभियन्ताहरू र विभिन्न माध्यमबाट प्रत्यक्ष रूपमा चाहिँ न्यालिरहनुभएका एनआरएन अभियन्ता लगायत पत्रकार साथीहरूमा चाहिँ म पोर्चुगलबाट आइसिसी सदस्य नारायण काजी मगरको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। म धेरै लामो जाँदिनँ, मैले सिर्फ 3वटा कुरामा मात्र मैले यहाँ कोट गरेको छु र विशेष गरी म चाहिँ लामो समय खेलकुदमा नेपालमा खेलकुदमा रहेर चाहिँ एउटा भलिबलको राष्ट्रिय रेफ्री भएर चाहिँ काम गरेको अनुभवलाई चाहिँ सेयर गर्दै मेरो एजुकेसन ब्याकग्राउन्ड पनि फिजिकल एजुकेसन भएको नाताले गर्दाखेरि चाहिँ मलाई चाहिँ आदरणीय नारायण आचार्य दाइले चाहिँ मलाई चाहिँ खेलकुदसँग सम्बन्धित रहेर केही कुराहरू योजनाहरू ल्याइदिनुहोस् भन्नुभएको कारणले गर्दाखेरि चाहिँ म आदरणीय नारायण दाइले पनि विशेष धन्यवाद दिन चाहन्छु र मलाई यस कार्यक्रम यो ठुलो फोरममा कार्यक्रममा चाहिँ राखिदिनको लागि चाहिँ मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले विशेष गरी चाहिँ खेलकुदलाई यसलाई चाहिँ मैले 3 भागमा विभाजन गरेको छु। यो अतिरिक्त क्रियाकलाप अन्तर्गत चाहिँ खेलकुद, अनि त्यसपछि आएर नृत्य तथा गायन प्रतियोगिता अनि वक्तित्व प्रतियोगिता लगायत मैले 3वटा विषयमा चाहिँ मैले यहाँ उठाउन चाहिरहेको छु। हामी युरोपमा लगभग 5 लाखको हाराहारीमा हामी नेपालीहरू रहेको जानकारीमा छ। त्यसमा पनि हामी चाहिँ 60 to 65% चाहिँ हामी युवाहरू छौँ र युवाहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ युथहरूलाई चाहिँ कसरी चाहिँ यसमा चाहिँ एनआरएनको कार्यक्रमहरूमा चाहिँ इन्भल्भ गर्न सक्छ भन्ने कुरा चाहिँ सबैभन्दा विशेष चाहिँ खेलकुदले अहम भूमिका निर्वाह गरेको छ। खेलकुदले अहम भूमिका निर्वाह गरेको छ। सुन्नु भएको छ मलाई? सुनिरहेको छु। हजुर, सुनिरहेको छु। अहम भूमिका रहन्छ खेलकुद सबैको लागि। खेलकुद स्पोर्ट फर अल भने जस्तै अहिले हामीलाई दिन प्रतिदिन हरेक किसिमको रोगहरू आइरहेको छ। आफ्नो इम्युनिटी पावर बढाउनको लागि पनि हामीले चाहिँ दिन प्रतिदिन खेलकुद खेल्नै पर्ने हुन्छ। त्यही भएकोले गर्दाखेरि विशेष गरी हामीले चाहिँ युवाहरूलाई चाहिँ यस खेलकुदहरूमा चाहिँ सहभागी गराएर चाहिँ एकअर्काप्रति चाहिँ भाइचाराको विकास गर्ने, एकअर्काप्रति चाहिँ के अरे एकले अर्कालाई चाहिँ इन्ट्रोडक्सन गराउने कामहरू चाहिँ खेलकुदले विशेष महत्त्व भूमिका गरेको हुन्छ। जस्तै अहिले हामी यो राष्ट्रिय समन्वय परिषदमा मात्र हामी सीमित छौँ। हाम्रो हामीले धेरै कुराहरू कृष्णजीले राख्नुभएको छ। राष्ट्रिय समन्वय परिषदभित्र त हरेक किसिमका अतिरिक्त क्रियाकलापहरू खेलकुद कार्यक्रमहरू हुन्छन्, तर हामी त्यति राष्ट्रिय समन्वय परिषदमा मात्र सीमित नभएर चाहिँ अब चाहिँ हामी चाहिँ युरोपियन जोनभित्र नै एकअर्काभित्र यो आपसमा नजिकको देशहरू बिच 4वटा 5वटा 6वटा देशहरू बिच पनि हामीले जस्ता किसिमको कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। जस्तै भलिबलका कार्यक्रमहरू, जस्तै फुटबलका कार्यक्रमहरू, ताइक्वान्डो मार्सल आर्टका कार्यक्रमहरूदेखि लिएर अनि टेबल टेनिस ब्याडमिन्टनका कार्यक्रमहरू लिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र हाम्रो 1-2 वर्ष अगाडि मात्र नेपाल सरकारले राष्ट्रिय खेलकुद परिषदले चाहिँ हाम्रो गैर आवासीय नेपालीमा रहेका
खेलाडीहरूलाई पनि चाहिँ राष्ट्रिय यो प्रतियोगिताहरूमा चाहिँ इन्भल्भ गराउने भनेर जुन एउटा नीति लिएको छ र यसलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ हामीले चाहिँ यहाँ हामीले विभिन्न किसिमको एकदम उत्कृष्ट नेपालमा चाहिँ एकदम उत्कृष्ट खेलाडीहरू पनि आफ्नो विभिन्न व्यक्तिगत आर्थिक रूपमा अथवा पारिवारिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा समस्या भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू विदेशमा आउनुभएको छ र विदेशमा पनि उहाँहरूले चाहिँ प्रोफेसनली चाहिँ उहाँलाई चाहिँ ट्रेनिङ गराएर चाहिँ हामीले चाहिँ हाम्रो गैर आवासीय नेपाली सङ्घको चाहिँ प्रतिनिधित्व गरेर हामीले चाहिँ नेपालको राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ हामीले चाहिँ भाग लिन सक्छौँ र हामीले चाहिँ गैर आवासीय नेपाली सङ्घको एउटा टिम बनाएर चाहिँ हामी चाहिँ हाम्रो राष्ट्रिय प्रतियोगिता हुँदै नेपालमा राष्ट्रिय प्रतियोगिता हुँदै गर्दाखेरि चाहिँ त्यहाँ हामी सहभागी गराउन सक्छौँ। त्यो भएकोले गर्दाखेरि चाहिँ अत्यन्त यो खेलकुदलाई चाहिँ हामीले चाहिँ अलिकति बढी जोड दिनुपर्छ जस्तो लाग्छ। म एउटा एनआरएनको उपाध्यक्ष हुँदै गर्दाखेरि हामीले युरोपियन स्ट्यान्डर्डको चाहिँ भलिबल प्रतियोगिता गरेका थियौँ पोर्चुगलमा, जसमा चाहिँ 6वटा देशले सहभागी गराएको थियो। अत्यन्त उत्कृष्ट कार्यक्रम भएको थियो। त्यसलाई हामीले निरन्तरता दिँदै थियौँ, तर यो कोभिडको कारणले गर्दाखेरि चाहिँ हामीले यसपालि गर्न सकेनौँ र मैले चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा नै यस कार्यक्रमलाई चाहिँ हामीले चाहिँ लानुपर्छ। जस्तै राष्ट्रिय समन्वय परिषदमा मात्र सीमित नभएर चाहिँ हामीले युरोपियन जनमा जसरी युरोपियन कप फुटबल प्रतियोगिता भएको हामी सुन्छौँ नि, त्यसै गरी चाहिँ हामीले चाहिँ युरोपियन स्तरीय चाहिँ गैर आवासीय नेपाली सङ्घ प्रतियोगिता विभिन्न विधामा चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। मेरो दोस्रो चाहिँ तपाईँको यो नृत्य तथा गायन प्रतियोगिता भनेछौँ हामी। नेपाल हामी संस्कृतिले विविध भाषा, विविध वेशभूषा, विभिन्न जातिहरूले सिँगारेको देश, हाम्रो पहिचान भनेकै नेपालीहरूको पहिचान भनेकै यी कुरा हुन्। यसलाई जगेर्ना गर्नको लागि चाहिँ हामीले चाहिँ विभिन्न किसिमको गायन प्रतियोगिता गराएर हुन्छ कि गायनको कम्पिटिसनहरू गरेर हुन्छ कि डान्सको कम्पिटिसन गरेर हुन्छ कि त्यो हाम्रो संस्कृतिलाई जोगाउन पनि सक्छौँ र एकअर्का बिचमा चाहिँ हामीले चाहिँ एउटा कलाकारितालाई पनि को माध्यमबाट पनि हामीले चाहिँ युवाहरूलाई चाहिँ त्यहाँ जोगाउन सक्छौँ। किनकि अहिलेको जमाना भनेको चाहिँ हामीले देख्छौँ अहिले टिकटक यति फेमस भएको छ, आफ्नो कलाहरू चाहिँ त्यहाँ टिकटकको माध्यमबाट चाहिँ हामीले देखिरहेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ डान्सहरू पनि त्यहाँ देखिरहेका छौँ। त्यो कुराहरूलाई चाहिँ हामीले कम्पिटिटिभ गराएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विकास गर्न सक्छौँ र युथहरूलाई चाहिँ त्यहाँ हामीले इन्भल्भ गर्न सक्छौँ। र वक्तित्व कला छ मेरो अन्तिम चाहिँ। वक्तित्व कलाले पनि चाहिँ एउटा मान्छेमा चाहिँ भित्र आफूमा भएको कुराहरूलाई चाहिँ निर्धक्क रूपमा चाहिँ आफूले चाहिँ आफ्नो समाजमा आफूमा भएको कुराहरूलाई चाहिँ उहाँले प्रस्तुत गर्न पाउनुहुन्छ। त्यसरी आफूले निर्धक्क रूपमा चाहिँ बोल्न सक्ने अब भइसकेपछि उहाँले एउटा समाजप्रति समाज सेवा गर्ने प्रति उहाँहरूको भावना जाग्नेछ र उहाँहरूलाई चाहिँ भोलि यो एनआरएनको अभियन्ताको रूपमा चाहिँ एनआरएनको हाम्रो एनआरएनभित्र चाहिँ हामीले चाहिँ उहाँलाई अगाडि बढाउन सकिन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो एउटा अन्तिममा मेरो एउटा अनुरोध छ र हामी युरोपमा बस्ने जति पनि हाम्रो अभिभावकहरूलाई चाहिँ मेरो एउटा अनुरोध छ कि हाम्रा छोराछोरीहरूलाई चाहिँ उनीहरूको चाहना अनुरूप उहाँहरूको बच्चाहरूको चाहना अनुरूप चाहिँ कुन खेल अथवा कुन चाहिँ अतिरिक्त क्रियाकलापहरूसँग चाहिँ उहाँहरू चाहिँ बढी एट्याचमेन्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रशिक्षणको माध्यमबाट चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ प्रशिक्षित गराएर चाहिँ नेपालको राष्ट्रिय खेलकुद नेपालको खेलकुदलाई चाहिँ सम्मलाई टेवा पुग्ने तरिकाले चाहिँ तपाईँहरूको ट्रेनिङ गराएर हामीले चाहिँ नेपालको लागि भोलि आवश्यक परेको खण्डमा चाहिँ ती खेलाडीहरूलाई पनि नेपालको तर्फबाट खेलाउनको लागि चाहिँ सक्षम हुनेछौँ। जस्तै म एउटा उदाहरण पनि दिन चाहन्छु। हाम्रो गौरीका सिंह, मैले सिद्धान्त गौरीका सिंहले हाम्रो 13औं साफ गेममा चाहिँ 4-5वटा गोल्ड मेडल लिएर चाहिँ तपाईँको देशको नाम उच्च राख्न सफल भयो। त्यस्तै हामीले डेनमार्कमा एकजना भाइ फुटबलमा भर्खरै मात्र उनी सिलेक्ट भएको छ। यसै गरी चाहिँ यहाँका युरोपमा जन्मिएका बच्चाहरू अथवा युरोपमा जन्मिएका नेपाली बच्चाहरूलाई चाहिँ स्पेसल ट्रेनिङ दिएर चाहिँ भोलि नेपाललाई चाहिने आवश्यकताहरू चाहिँ हामीले परिपूर्ति गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र विशेष अनुरोध उहाँहरूलाई चाहिँ ट्रेनिङ गराएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई इन्भल्भ गर्न सक्छौँ। समय थोरै समाप्ति गर्दै बिदा हुन चाहन्छु। नारायणजी एकदमै राम्रो कुराहरू तपाईँले भन्नुभयो होइन। यसलाई हामीले इम्प्लिमेन्टेसनमा जानुपर्ने हुन्छ। बोल्नलाई मलाई पनि एकदमै धेरै कुरा मन थियो, तर के गर्ने टाइमसँग पाबन्दी छ। अब म चाहिँ डेनमार्कबाट अनुजा बहिनी होइन, बहिनी आइएम सरी तपाईँलाई 2-3 मिनट मात्रै दिन सक्छु होइन। मैले अहिलेसम्म तपाईँको प्रेजेन्टेसन सम्झिरहेको छु जुन चाहिँ तपाईँले चाहिँ डेनमार्कमा प्रेजेन्ट गर्नुभएको थियो। सो प्लिज द फ्लोर इज फर यु, बट 2-3 मिनट मात्र बहिनी है। धन्यवाद जय किशनजी। मलाई सुन्दै हुनुहुन्छ है? सुनिरहेको छु। हजुर, उपस्थित सम्पूर्णमा नमस्कार। म अनुजा गौतम, कोपेनहेगन डेनमार्कदेखि। समयको पाबन्दीलाई ध्यानमा राखेर सम्बोधनलाई थाती राखेर म
छोटै भए पनि म दाइलाई आई नो एकदम छोटो टाइम छ, तर म दाइलाई एकचोटि मेरो पावर पोइन्ट चाहिँ स्क्रिन सेयर गरिदिन अनुरोध गर्छु। म त्यो चाहिँ एकचोटि एकदम स्पिड एकदम छिटो छिटो भए पनि म चाहिँ त्यो एकचोटि त्यसको बारेमा चाहिँ भन्न चाहन्छु। किनभने हामीले अघि नैदेखि युवा मोटिभेसनको कुराहरू गरिरह्यौँ। युवाहरूलाई चाहिँ कसरी मोटिभेट गराउन सकिन्छ, कस्ता कस्ता चिजहरू गराउन सकिन्छ विदेशमा बसेका युवाहरूलाई नेपालमा अथवा विदेशमै पनि भन्ने विषयमा धेरै कुराहरू भइरहँदाखेरि चाहिँ म आफ्नो 2016मा मैले प्रस्तुत गरेको प्रोजेक्ट त्यसको बारेमा त्यो चाहिँ कहाँ पुग्यो, कस्तो कस्तो सहयोगहरू पाइयो एनआरएनबाट, कस्तो कस्तो चिजहरू चाहिँ बाँकी छ भन्ने चिज चाहिँ म प्रस्तुत गर्न चाहन्छु। आई नो थोरै समय चाहिँ लिनेछु मैले, तर मलाई थाहा छ यो सबैजनाको लागि मोटिभेसन चाहिँ पक्कै पनि हुनेछ। सो त्यो मेरो प्रोजेक्ट को नाम छ कलरफुल स्याडोज जर्नी टु रिभोल्युसन सेयरिङ द कलर अफ ह्याप्पिनेस। सेकेन्ड स्लाइडमा गइदिनु होला। र अघिदेखि म कार्यक्रम सुन्दै गर्दाखेरि मैले नोटिस गरेको कुरा भनेको चाहिँ विभिन्न टपिकहरूका विषयमा कुराहरू आए। महिला, युवा, बालबालिका सबै कुरा आइरहँदा पनि अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा चाहिँ अझै पनि मैले 2016मा मैले प्रेजेन्टेसन राखेदेखि आजसम्म पनि मैले एनआरएनमा यो विषय उठेको नपाउँदाखेरि चाहिँ मलाई दुःख लागेको छ। र त्यति भन्दै पनि नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा केही गर्ने संस्थाहरू च्याउसरी खुलिरहँदा पनि अझै पनि कतिपय ठाउँमा अझै पनि कतिपय अपाङ्गता भएका व्यक्तिहरू चाहिँ शिक्षाबाट अथवा सुविधाबाट चाहिँ वञ्चित नै हुनुहुन्छ। र उहाँहरूलाई हामीले आफूले चाहे जसरी अथवा उहाँहरूको जीवन आर्जन सहज बनाउनलाई चाहिँ हामीले के गर्न सकिन्छ त, हामीले आफ्नो तर्फबाट चाहिँ कस्ता कस्ता चिजहरू गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो प्रोजेक्ट स्थापना गरेका थियौँ, जसमा चाहिँ म एनआरएनएलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले नै हो मेरो यो सपनालाई चाहिँ तिमी गर्न सक्छौ, अगाडि बढ, हामी तिम्रो साथमा छौँ भनेर आँट दिनुभएको। म तेस्रो स्लाइडमा जान चाहन्छु, जहाँ चाहिँ हिस्ट्रीको कुरा मैले अघि पनि भनिहालेँ 2016मा सुरु भएको थियो। त्यति बेला यस्तै इआरएममा मैले डेनमार्कमा भएको इआरएममा चाहिँ मैले आफ्नो प्रोजेक्ट प्रस्तुत गर्दाखेरि चाहिँ अलमोस्ट 30 लाख जस्तो रकमको चाहिँ प्रतिबद्धता आएको थियो विभिन्न व्यक्तित्वहरूबाट, जुन चाहिँ सम्झिँदा मलाई अहिले पनि एकदमै धेरै खुसी लाग्छ। र साथसाथै अलिकति दुःख कहाँ पनि लाग्छ भन्दाखेरि 30 लाखको प्रतिबद्धता आए तापनि मेरो हातमा अथवा हामीले कलरफुल स्याडोजले चाहिँ अहिलेसम्ममा 10 लाख मात्र पाउन सफल भएका छौँ। त्यतिका बावजुद पनि हामीले हाम्रो कलरफुल स्याडोजलाई चाहिँ दर्ता गरेर प्रत्येक वर्ष चाहिँ अडिट रिपोर्ट पनि बनाइरहेर र आफ्नो तर्फबाट एनआरएनए त हाम्रो साथमा छँदैछ, त्यसबाहेक पनि अरू सङ्घ संस्थाहरूको पनि सहयोगबाट चाहिँ हामीले विभिन्न कार्यक्रमहरू चाहिँ गरि नै रहेका छौँ र गर्ने प्लानिङ पनि गरिरहेका छौँ। र अहिलेको यो वर्ष चाहिँ हामीले अडिट गर्न पाएनौँ, किनभने अहिले चाहिँ हामीसँग यस्तो भइदियो कि फन्डिङ नभएको बेलामा कोभिडको सिचुएसन आइदियो र अहिले चाहिँ हामीले आफ्नो पकेट मनी राखेर अडिट गर्नुभन्दा बरु पकेट मनी चाहिँ कोभिड भएको अथवा कोभिडको अवस्थामा स्पेसली अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अझ धेरै भनरेबल हुन्छ। सो उहाँहरूलाई चाहिँ सपोर्ट गर्न पाइयो भने अडिटिङको काम त फेरि गरौँला भनेर हामीले त्यसमै छोड्यौँ। र त्यस पछाडि चाहिँ म हजुरहरूलाई अहिलेसम्म हामीले कस्ता कस्ता कार्यक्रम गऱ्यौँ त एकदम छोटकरीमा भन्न चाहन्छु। अर्को स्लाइडमा गइदिनु होला। हामीले चाहिँ 2016मा जब भूकम्प गयो त्यति बेला चाहिँ अपाङ्गता भएका व्यक्तिहरू विशेष गरी पीडित हुनुहुन्थ्यो, किनभने कतिले आफ्नो सहयोग सामग्री नै गुमाउनु भयो, कतिको घर नै भत्किएको अवस्था भयो, कतिजनाले चाहिँ दिनभरि धुप बेचेर बेलुकी जीविकोपार्जन गर्नुहुन्थ्यो। उहाँहरूको धेरै कुराहरूमा समस्या भएका व्यक्तिहरूलाई चाहिँ हामीले विभिन्न सहयोगहरू गऱ्यौँ र विभिन्न स्कुलमा सङ्घ संस्थाहरूमा चाहिँ मैले यहाँबाट पनि अरू इन्स्टिट्युटहरूको अरू अर्गनाइजेसनको सहकार्यमा चाहिँ मैले गएर विभिन्न सहयोग सामग्रीहरू साथसाथै विभिन्न सामग्रीहरू चाहिँ वितरण गऱ्यौँ। र त्यस लगत्तै हामीले श्रृङ्खलाबद्ध रूपमा गर्दै आएको अर्को कार्यक्रम भनेको चाहिँ एसएलसी दिएर अथवा +2 पढिरहेर बस्नुभएका जति पनि बालबालिकाहरू अथवा स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब के गर्ने त, हाम्रो लागि के छन् त अपर्च्युनिटी भन्ने चिजमा उहाँहरूलाई जहिले पनि कन्फ्युजन नै भइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ प्रत्येक वर्ष उहाँहरूको लागि करियर काउन्सिलिङ प्रोग्राम पनि चलाइरहेका छौँ। र त्यसै गरी नेपालमा चाहिँ विशेष गरी अपाङ्गता भएका महिलाहरू चाहिँ अझ धेरै पीडित हुनुहुन्छ, अझ धेरै पिछडिएको हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई पनि उहाँहरूको कला उहाँहरूको क्षमतालाई पनि हामीले पहिचान गरेर हामीले विभिन्न
ट्रेनिङहरू दिएर र उहाँहरूलाई आफ्नै बिजनेस केही उहाँहरूले जे सक्नुहुन्छ त्यो गर्नको लागि चाहिँ सर्टेन सिड मनी पनि प्रोभाइड गरेर हामीले उहाँहरूलाई ट्रेनिङ दियौँ र साथसाथै हामीले विभिन्न विद्यार्थीहरूलाई स्कलरसिप पनि प्रदान गऱ्यौँ। अघि हामीलाई 10 लाख उठेको थियो भने जसमा चाहिँ 3 लाख जो चाहिँ हाम्रो जीवा लामिछाने सरले बोल्नु भएको थियो, उहाँले चाहिँ एकजना विद्यार्थीलाई अमेरिका जानको लागि डाइरेक्टली नै उहाँलाई पठाउनु भएको थियो, जसले गर्दा चाहिँ उहाँले आज अमेरिकामा उच्च शिक्षा हासिल गरिरहनु भएको छ र यही कलरफुल स्याडोजको प्रोजेक्टलाई चाहिँ उहाँले अमेरिकामा पनि रजिस्टर गरेर हाम्रो यो सपनालाई चाहिँ अझ साकार बनाउन मद्दत गरिरहनु भएको छ। यसले मलाई खुसी लाग्छ किनभने हामीले जसलाई पनि सहयोग गर्यौँ उहाँहरूले पनि अरूलाई सहयोग गर्नुपर्छ है भन्ने भावना उहाँहरूमा आउनु भनेकै हाम्रो लागि एक खालको सफलता हो र साथसाथै अरू विभिन्न कार्यक्रमहरू पनि हामीले अहिलेको यो कोभिडको टाइममा विभिन्न वेबिनार्सहरू पनि गऱ्यौँ। अब सबै अहिले समय पनि छोटो भएको भएर र एउटा पावर पोइन्टमा पनि नअट्ने भएको भएर चाहिँ मैले सबै चिज मेन्सन गर्न चाहिँ म असमर्थ छु, तर त्यसलाई चाहिँ तपाईँहरूले हाम्रो पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को स्लाइडमा चाहिँ हाम्रो फ्युचर प्लान्सहरू छ। मलाई याद छ मैले प्रत्येकचोटि एनआरएनमा चाहिँ मलाई उठेको फन्डिङको बारेमा मलाई उपलब्ध गराइदिनुहोस् न भन्दाखेरि चाहिँ उहाँहरूले जहिले पनि तिमीले चाहिँ लङ टर्म प्रोजेक्ट लिएर आउनु पर्यो, लङ टर्म प्रोजेक्ट लिएर आउनु पर्यो भन्नुभयो। मैले अहिले पनि फ्युचर गोल्सहरू यहाँ जति पनि राखेको छु त्यो चाहिँ उहाँहरूसँग पनि पटक पटक पेश गरेको छु र म फेरि पनि मेन्सन गर्छु हामीले चाहिँ सर्वप्रथम चाहिँ अघि पनि मैले भनिहालेँ पिछडिएका महिलाहरू हुनुहुन्छ, अपाङ्गता भएका महिलाहरू जो चाहिँ आफै केही गर्न चाहनुहुन्छ तर कहाँ गर्ने मान्छेले पत्याउँदैन। मैले अपाङ्गता भएको व्यक्तिले लगेर केही सामान गयो भने सामान किनिदिनुको सट्टा उल्टै उसलाई चाहिँ 5-10 रुपियाँ 20 रुपियाँ उल्टो दिएर पठाइने चलन छ अझै पनि। सो उहाँहरूको लागि व्यवस्थापन गर्नको लागि पनि हामीले आवश्यक सुविधा सहितको एउटा ट्रेनिङ सेन्टर र साथसाथै एउटा सेल्स आउटलेट चाहिँ खोल्ने प्लानिङ गरेका छौँ ताकि उहाँहरूलाई हामीले नेपाली हस्तकला सम्बन्धी तालिम दिएर उहाँहरूको प्रडक्टहरूलाई हामीले बेचेर र त्यसबाट चाहिँ सर्टेन प्रफिट हामीले लिएर र सर्टेन प्रफिट चाहिँ उहाँहरूलाई दिएर उहाँहरूलाई पनि इन्डिपेन्डेन्ट बनाएर र हामी पनि सँगसँगै सस्टेन हुने तरिकाले चाहिँ हामीले एउटा प्रोजेक्ट बनाएका छौँ। र अर्को कुरा भनेको चाहिँ नेपालमा अझै पनि हिंसाका कुराहरू भइरहेका छन्। अघि पनि बलात्कारका कुराहरू अघि नै महिला फोरमको कुरादेखि नै आइरहेको छ। अझ यसमा विशेष गरी अपाङ्गता भएका साना साना नानीहरू अझ धेरै पीडित हुनुहुन्छ। उहाँहरूलाई त घरमै दबाइन्छ, उहाँहरूको आवाज त बाहिरसम्म पनि आउँदैन। यो भन्दा मलाई दुःख लागिरहेको छ र हामी चाहिँ उहाँहरूको लागि अपाङ्गता भएका बालिकाहरूको लागि विशेष गरी चाहिँ एउटा आवासीय छात्रावासको स्थापना गर्न चाहन्छौँ जहाँ चाहिँ महिलाहरूले नै त्यसलाई चलाउनुहोस् र नानीहरूलाई चाहिँ पढ्न लेख्न होइन आफ्नो ठाउँमा हिँडुल गर्न पनि डर नहोस्, त्रास नहोस्, कसैले आएर नराम्रो गरिदिन्छ कि भन्ने नहोस्, उहाँहरूले राम्रोसँग आफ्नो शिक्षा चाहिँ हासिल गर्न पाउनुहोस् भन्ने हाम्रो उद्देश्य छ। र साथसाथै हामीले चाहिँ अघि मैले भनिहालेँ स्कलरसिप हामीले प्रदान त गरेका छौँ तर अब कहिले कसले थोरै सहयोग गर्नुहुन्छ फेरि कसले थोरै सहयोग गर्नुहुन्छ, त्यसले चाहिँ विद्यार्थीलाई कसरी स्कलरसिप दिने भन्ने चिजमा चाहिँ कहिलेकाहीँ अन्योलता भइरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ बरु अब एउटा अक्षय कोष खडा गरेर होइन यदि तपाईँहरू जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आफ्नो नाममा, आफ्नो बच्चाहरूको नाममा अथवा आफ्नो मातापिताको नाममा होइन हजुरहरूले चाहिँ एउटा अक्षय कोष खडा गरेर अनि त्यस पछाडि त्यसको फिक्स डिपोजिटबाट चाहिँ हामीले कम्तीमा 5 जना 10 जना विद्यार्थीलाई पनि स्कलरसिप दिन सक्यौँ भने मेरो विचारमा उहाँहरूको भविष्य चाहिँ अझ धेरै उज्जवल हुन्छ जस्तो लाग्छ। मलाई के लाग्छ भने हाम्रो समाजले चाहिँ अझै पनि बुझ्न जरुरी छ कि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ लाइक कठैबाट बिचराको पात्र होइनन्, अवसर पायो भने चाहिँ हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने प्रमाणमा हामीलाई गर्न मन छ र त्यसको लागि चाहिँ मलाई सबैजनाको साथ सहयोग अवश्य पनि चाहिन्छ र कतिजना चाहिँ परिवारले नस्वीकारेर अथवा कलेजले चाहिँ नलिदिएर पढ्न नपाउनु भएको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले स्कलरसिप प्रदान गरेर सहयोग गर्न सक्यौँ भने अझ धेरै राम्रो हुन्थ्यो। बहिनी हामी यो सबै कुरालाई इन्कर्पोरेट गर्छौँ होइन है, तपाईँले रोक्नुभयो यो मैले इन्टरनली डकुमेन्ट गर्दाखेरि यो सबै कुरा मसँग तपाईँको स्लाइड छ, थ्याङ्क यू बहिनी होइन। अब मसँग पनि धेरै कुरा थियो तर म आफू बोल्दिनँ, मेरो कार्यकालको जुन अब 1 वर्ष जति बाँकी छ करिब त्यसमा म इम्प्लिमेन्ट गरेर अगाडि बढ्छु। म नेक्स्ट फ्लोर चाहिँ हाम्रो रबिना दिदीलाई दिन चाहन्छु।
मलाई त्यो सँगसँगै मैले चाहिँ बद्री दाई र यता हाम्रो राजु दाई उहाँहरू हुनुहुन्छ, सुनिराख्नु भएको छ हामीलाई, त्यो एकदमै ठुलो कुरा हो होइन। र उहाँहरूले सबै कुरालाई चाहिँ इम्प्लिमेन्टेसनमा जानुहुन्छ होइन। ल फ्लोर दिदी, रबिना दिदीलाई तर तपाईँले 2-3 मिनटमा यो सबै प्रब्लमको सोल्युसन्स बताइदिनुहोस् र फाइनली कन्क्लुजनमा चाहिँ हाम्रो हिमालजीले चाहिँ गर्नु होला। म चाहिँ फाइनली म आउट हुँदैछु सेसनबाट। ए हस् ल, थ्याङ्क यू जय श्री कृष्ण भाइ। सर्वप्रथम त युरोप रिजनका कोअर्डिनेटर, उहाँले एकदम राम्रोसँग कार्यक्रम चलाउनु भयो र आजको यो सम्मेलनको जुन युथको चाहिँ नि संयोजक गरिराख्नुभएका हाम्रो ग्लोबल युथ कोअर्डिनेटर हिमाल गुरुङज्यू लगायत सम्पूर्ण युथ कोअर्डिनेटर भाइहरू लगायत हाम्रो उपाध्यक्षलाई मैले देखिरहेको छु बद्री केसीज्यू लगायत हाम्रो आइएसका अरू साथीहरू, अध्यक्षज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरूलाई देखिरहेको छु। म सम्पूर्ण वुमेन कोअर्डिनेटर उमादेवी लिम्बुज्यू लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज एकदमै राम्रो कुराहरू, युरोपको थुप्रै एनसिसीहरू हुँदाहुँदै पनि धेरै समय चाहिन्छ, यो कुरा हामीले महसुस गरेकै हौँ पहिला पनि। हामी समयको लागि चाहिँ जहिले पनि कुरा गर्नुपर्ने हुन्छ, तर पनि आज जो जतिले जे जति प्रेजेन्टेसनहरू गर्नुभयो अति नै राम्रो र एउटा एनआरएनलाई चाहिँ नयाँ मुभमेन्टमा लैजानको लागि तपाईँहरूले जुन दिनुभएको जुन चाहिँ एउटा सहयोग सहाय, एउटा जुन हामी विदेशमा बसेर पनि हामी नेपालीको लागि नेपाली भन्ने कुरा चाहिँ प्रमाण गर्नुभएको छ। यसको लागि म आजको युथ भाइहरूको एकदमै राम्रो राम्रो कुराहरू, एकदमै चाहिँ नि संस्थालाई चाहिँ एकदम दीर्घ बनाउने र संस्थालाई चाहिँ पछिको लागि चाहिँ हामीले ह्यान्डओभर गरेर जाँदै गर्दाखेरि पनि यहाँहरूले दिनुभएको जुन सल्लाह सुझाव हामीले अति नै लिएका छौँ। हामी आइएसमा चाहिँ यी कुराहरूलाई हामी राख्ने नै छौँ र यसलाई म सधैँभरि अहिले चाहिँ हाम्रो युथ एन्ड वुमेन डिपार्टमेन्टको हेड भएको नाताले मैले सधैँ युथहरूलाई अगाडि बढाउनुपर्छ, युथहरूलाई चाहिँ ठाउँ दिनुपर्छ भन्दै बोल्दै आएको छु। महिलाहरूलाई त्यसरी नै सशक्त रूपबाट चाहिँ अगाडि बढाउने, उहाँहरूको लिडरसिप डेभलप गराउने यी कामहरूमा म सधैँ लागि परेको छु। र अहिले हामीले धेरै कुराहरू युथ कोअर्डिनेटरहरू मार्फतबाट हिमालजी जब आएपछि हामीले युथका पनि धेरै मोमेन्टहरू हामीले अगाडि बढाइसकेका छौँ र धेरै पटक हामीले मिटिङहरू पनि गरिसकेका छौँ र अझ पनि हामी थुप्रै मिटिङहरूमा चाहिँ हामीले आज जुन भाइहरूले राख्नु भएको कुराहरू हामीले हरेक युथहरूले आफ्नो आफ्नो एउटा जिम्मेवारी लिएर चाहिँ नि आफ्नो आफ्नो सेक्टरबाट चाहिँ काम गरिनुपर्छ, ताकि त्यो काम हामी जति बढाउन सक्छौँ त्यति चाहिँ हाम्रो मुभमेन्टमा, हाम्रो एनआरएनमा हाम्रो चाहिँ नि कामहरू बढ्ने हुन्छन्। त्यस्तै अहिले अघि उहाँले भन्नुभयो जस्तै चाहिँ सेकेन्ड जेनेरेसनका कुराहरूमा म जहिले पनि भन्ने गर्छु, हामीहरू एक्टिभली चाहिँ सेकेन्ड जेनेरेसनको भाइ बहिनीहरू अगाडि लाग्नुपर्ने छ। यसको लागि चाहिँ हामी नेपाली पाठशाला जस्तै हाम्रा साना नानी बाबुहरूलाई पनि जबसम्म हामी हाम्रो नेपाली भाषा सिकाइँदैन, जबसम्म हामी हाम्रो नेपालीमा चाहिँ उहाँहरूसँग कुरा गर्न सकिँदैन, जबसम्म हामी नेपाली भाषाले जति आत्मीयता हुन्छ त्यो चाहिँ पक्कै पनि अरू भाषामा हुन सक्दैन। त्यस कारणले सबभन्दा पहिला हामी आफ्नो नानी बाबुहरूलाई चाहिँ भोलिको जेनेरेसनमा हाम्रो भाषालाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। र म जहिले पनि भन्ने गर्छु, हरेक एनसिसीमा हरेक वुमेन कोअर्डिनेटर आमाहरू हुनुहुन्छ, युथ कोअर्डिनेटर कति बाउ भइसक्नु भएको छ, कति हुनेवालामा हुनुहुन्छ, भोलि भावी सन्तान जन्माउनेवालामा हुनुहुन्छ। त्यस कारण भाषामा हामी जहिले पनि लागौँ। स्पेनिसहरूले भाषा बचाएको कारणले आज उनीहरूको भाषा सेकेन्ड जेनेरेसन छ, भोलि हुनुहोस् हाम्रो नेपाली भाषा पनि एउटा हाम्रो भाषा नेपाली भाषा हुन सकोस्। त्यसमा चाहिँ एकदमै जोड दिनको लागि हामी एनआरएनहरू अब चाहिँ जोड दिनुपर्छ। हाम्रो नानीहरूले नेपाली भाषा बिर्सिसकेको अवस्था छ, हामीले कसरी जोड्ने भन्ने भाषामा पनि जोड दिउँ। र बिजनेस कलेक्टिभको कुराहरू अघि हाम्रो भाइहरूले गर्नुभयो, एकदमै राम्रो हो। हामी एनआरएनमा किन छौँ त भन्दा हामी एनआरएनमा त सधैँ च्यारिटी काम गर्ने हो, एनआरएनमा हामी जाने हो, काम गर्ने हो, तर हाम्रो नेटवर्कलाई चाहिँ नि कसरी चाहिँ नि हामीले चाहिँ युज गर्न सकिन्छ। र हामी सम्पूर्ण युवाहरू युनाइट भएर थोरै थोरै पैसा जम्मा गरौँ न, हामी होइन 2000 जम्मा गरौँ न, हामी 2000 जना किन नहुन सक्ने। अनि त्यसले हामी राम्रो काम गर्न सक्छौँ। हामी युवाहरूको लागि त्यो फन्डबाट पनि हामी थुप्रै कामहरू गर्न सक्छौँ। यसको अलावा पनि हामीले थुप्रै योजनाहरू बनाएका छौँ होइन। यो हामीले चाहिँ युथ एक्सचेन्ज प्रोग्राम बनाएका छौँ। नेपालमा जाने, हाम्रो विदेशमा भएका बच्चाहरू नेपालमा जाने, त्यहाँका हेरिटेजहरूको बारेमा हेर्ने, त्यसको कुरा बारेमा हामीलाई एसे लेखेर चाहिँ ल्याउने र त्यो एसे भोलि नेपाल सरकारलाई गभर्मेन्टलाई दिन सकौँ न। विदेशको स्कुलको अवधारणा कस्तो छ, विदेशमा बस्दा कस्तो छ,
नेपालमा के हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने बारेमा हामी अझ बढी जोड दिउँ न भनेर हामी त्यो युथ एक्सचेन्जका प्रोग्रामहरू बनाएका छौँ। त्यस्तै हामीलाई एकदमै फन्डको आवश्यक पर्छ। हामीले चाहिँ $5 फन्ड फर युथ भनेर चाहिँ हामीले सङ्कलन गर्नको लागि म सम्पूर्ण आदरणीय भाइहरू बहिनीहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने युथमा चाहिँ वुमेन पनि हुनुहुन्छ, नट ओन्ली मेन होइन। त्यस कारणले हामी यसमा चाहिँ सबै एक भएर चाहिँ नि काम गरेर हामीले चाहिँ एउटा युथको लागि चाहिँ फन्ड पनि कलेक्सन गर्नुपर्छ र हरेक कुरा गर्दा हामी खेलकुद कुरा गर्छौँ, हामी चाहिने सिङ्गिङको कुराहरू गर्दा, कल्चर कुरा गर्दाखेरि सबैमा हामीलाई के को आवश्यक पर्छ त भन्दा फन्डको आवश्यक पर्छ। त्यस कारण हामीसँग फन्ड पनि हुनु जरुरी छ र यसको लागि हामीले के अवधारणा गरेका छौँ भने युथ एन्ड वुमेनको चाहिँ एउटा कल्याणकारी कोष पनि एकदमै हुन जरुरी देखेको हुनाले युथ एन्ड वुमेनको एउटा कल्याणकारी कोष पनि हामीले बनाउनलाई हामी जोड दिउँ र यसपछि फेरि हामी मिटिङमा चाहिँ नि जोइन भएर हामीहरू चाहिँ नि यसमा कसरी के गर्न सकिन्छ हामीले हरेक रिजन वाइज हामी मिटिङ गर्ने गरेका छौँ, किनभने सबै ठाउँको मिटिङ जोड्नलाई गाह्रो हुने भएको हुनाले फेरि पनि हामी युरोपियन रिजनहरूमा युथ कोअर्डिनेटरसँग हामी आएर छलफल गर्नेछौँ। तपाईँहरूका थुप्रै आइडियाहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नि कसरी हुन्छ राइट ट्र्याकमा लैजानको लागि, त्यसलाई चाहिँ नि एउटा मेन स्ट्रिममा लैजानको लागि मेरो भरपुर एकदमै कोसिस हुनेछ। र अर्को कुरा चाहिँ अघि हाम्रो थुप्रै भाइहरूले चाहिँ एकदम राम्रो राम्रो कुराहरू राख्नुभयो, जस्तै रबिन भाइले भनेका कुराहरू धेरै राम्रो कुराहरू, उहाँले नेपालमा बसेर गर्नुभएको कुराहरू, धेरै सुत्केरी महिलाहरूलाई सहयोग गरेको कुराहरू गर्नुभयो, एकदमै खुसी लाग्यो। यसमा चाहिँ सबै कुराहरूमा चाहिँ युथ भन्नाले कसरी छुट्याउने भन्ने कुराहरू पनि एकदम मलाई घट लाग्यो। म जहिले पनि भन्छु कि युथहरूको चाहिँ नि प्लेटफर्म दिनुपर्छ, युथहरूलाई चाहिँ नि हामीले कसरी छुट्याउने भन्ने कुरालाई एकदम ध्यान दिनुपर्छ। युथ भन्नाले हामी चाहिँ नि अर्को कुरा चाहिँ वुमेनहरूमा चाहिँ झन् आफ्नो छोराछोरी पनि युथ हुने भएको हुनाले एकदमै त्यसमा कनेक्टिभ हुने भएको हुनाले हामी एकदम त्यसमा चाहिँ काम गर्ने कोसिस गर्नुपर्छ र यसमा युथहरूको चाहिँ युथहरू छुट्याइनुपर्छ र युथहरूको हरेक सेसनमा हरेक कार्यक्रममा, किनभने युथ मात्रै उठ्न पाउने हो नि त त्यो क्षेत्र भनेपछि युथलाई त्यहाँ राख्नै पर्छ कि। वुमेनहरूको चाहिँ के हुन्छ भने वुमेनहरू आरक्षण पद भयो नि त त्यहाँ राख्नै पर्छ कि, ताकि वुमेनको कुराहरू त्यहाँ बोलिन्छ नि त होइन। त्यस कारणले समयको अभाव भयो यो भन्दा पनि हाम्रो समस्या हो, सबैको एउटा गोल भएको हुनाले सबैलाई चाहिँ राखिनुपर्छ भन्ने कुराहरू हामीले यो कुराहरू राख्दै गएका छौँ। अब भविष्यमा पनि अझ यसलाई अझ चाहिँ बढाउन सक्छौँ भन्ने हामी लागेका छौँ। यस्तै कुरामा चाहिँ भीम भाइको निकै गुनासोहरू हामीले सुन्यौँ, तर पक्कै पनि निर्वाचित भइसकेकोलाई बहुमतले चाहिँ निकाल्न मिल्दैन होला। यो बारेमा हामी छलफल गर्छौँ, हिमाल भाइसँग बसेर हामी यसको बारेमा मिटिङ गरेर एकचोटि हाम्रो प्रेसिडेन्टज्यू त्यहाँ त्यो क्षेत्रको प्रेसिडेन्टज्यूसँग हामी सरसल्लाह गर्नेछौँ। त्यसलाई चाहिँ अलिकति कसरी हुन्छ काम गर्ने वातावरण चाहिँ मिलाउनको लागि चाहिँ हामी कोसिस गर्नेछौँ। र यस्तैमा चाहिँ नि अब अरू कुराहरू चाहिँ मैले भनिसकेँ, धेरै म समय पनि लिन चाहन्न। र एउटा कुरा मात्रै चाहिँ हामी युथहरू चाहिँ नेपालमा पनि अहिले चाहिँ नि युथका स्किलका नलेजका कुराहरूमा चाहिँ अहिले भोकेसनली रूपबाट चाहिँ नि जस्तै नेपालमा हामीले डक्टर इन्जिनियर यस्तो किसिमको चाहिँ नि प्रोफेसनल लेभलको चाहिँ नि पाउँछौँ, तर हामीले एउटा सिम्पल एउटा प्लम्बर सिकाउने कुराहरूदेखि लिएर हामीले एउटा बिजुली वायरिङ गर्ने कुराहरूदेखि लिएर कार्पेन्टरको कुराहरूदेखि लिएर होइन यस्तो ब्युटिसियनहरू बनाउनेको लागि ब्युटिसियन एउटा चाहिँ नि राम्रो टिचर पाउन हामीलाई गाह्रो छ नेपालमा। अहिले हामी नेपालमा खोजिरहेछौँ, पाउँदैनौँ। हेर्नुहोस् होइन, राम्रो एउटा ब्युटी स्टाइलिस्टहरू पाउन गाह्रो छ, राम्रो हेयर स्टाइलिस्टहरू पाउनलाई एउटा प्रोफेसनल लाइसेन्स भएको एउटा कलेजबाट चाहिँ नि त्यो एजुकेसन लिएको पाउन गाह्रो छ। त्यस्ता किसिमका कुराहरूमा चाहिँ हामीले ध्यान दियौँ भने नेपालमा भएका युवाहरू चाहिँ खाडी मुलुकमा गएर चाहिँ त्यो घाममा काम गरिराख्नु पर्दैन। र यस्ता किसिमहरूमा पनि हाम्रो थुप्रै योजनाहरू हुँदाहुँदै पनि यो कोभिड-19ले गर्दाखेरि हामीलाई धेरै अल्मलाइरहेको छ। र भावी अरू कुराहरूमा पनि हामीले यसमा पनि हाम्रो अध्यक्षज्यूहरू अरू सबै साथीहरू एकदम पोजिटिभ हुनुहुन्छ हाम्रो काम गर्ने कुरामा। यो मात्र समय एउटा मात्रै कुरा के हो भने हामीलाई चाहिँ यो कोभिडले गर्दाखेरि हामीलाई धेरै सहयोग गर्नको लागि धेरै चाहिँ हामीले विभिन्न कोभिडको कुराहरूमै हामी अल्मलिए तापनि हामी भर्चुअलमा चाहिँ एकदमै व्यस्त भएका छौँ, एकदमै मिटिङमा चाहिँ हामी व्यस्त भएका छौँ। तर यो व्यस्तताले पनि हामीलाई धेरै राम्रो आउटकमहरू निकालिरहेको छ। र अन्तमा चाहिँ म धेरै कुराहरू नभनिकन जस्तै अघि रमेश भाइहरूले भनेका कुराहरूदेखि लिएर सबै कुरालाई चाहिँ एकदमै मनन गर्दै र हामीले चाहिँ त्यही एउटै मात्रै कुरा चाहिँ अब हामीले डिसेम्बरमा चाहिँ युथ एन्ड वुमेन चाहिँ सम्मेलन गर्ने भनेर हामीले घोषणा पनि गरिसकेका छौँ र हामीले आइएसमा पनि त्यो पठाइसकेका छौँ। सायद सम्भवतः डिसेम्बरमा हामीले युथ एन्ड वुमेन सम्मेलन गर्नेछौँ र त्यो बेला चाहिँ हामीले 1 डे पुरै युथलाई दिने र 1 डे चाहिँ वुमेनलाई पुरै दिन दिएर चाहिँ हामी कार्यक्रम गर्छौँ। त्यतिखेर हामी अरू बृहत सरसल्लाह र छलफल हामी गर्नेछौँ। यति भन्दै आजको युरोपियन रिजनको यस कार्यक्रममा
जय कृष्ण ठाकुरज्यू युथ कोअर्डिनेटर, तपाईँलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रो काम म्यानेज गर्नुभयो। यसको साथसाथै योगिताजीलाई पनि धेरै धेरै धन्यवाद। त्यहाँका महिला दिदीबहिनीहरूका कुराहरू रिपोर्टिङहरू गर्नुभयो र अघि त्यहाँ हामीलाई समय पुगेन र पनि आज मैले यो फ्लोरलाई लिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद हाम्रो वुमेन भिपी, हाम्रो यस सम्मेलनको चिफ गेस्ट रविना थापाजी। सर्वप्रथम यो 13औं युरोपियन भेला र 11औं वुमेन सम्मेलनमा सहभागी हुनुभएका सम्पूर्ण नेपालबाट र देश विदेशबाट सम्पूर्ण सहभागी हुनुभएका सम्पूर्ण एनआरएनका अग्रज दाजुहरू र मेरा युथ र वुमेनका सहकर्मीहरूलाई म हिमाल गुरुङ युथ कोअर्डिनेटरको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यस युथ कमिटीमा आजको यो टास्क फोर्समा सम्पूर्ण अग्रजहरू पनि मैले देखेको छु। हाम्रो राजुजीले हाम्रो एम्बेसडरहरू वेटिङ छ भनेर उहाँले चाहिँ बारम्बार नोटिस गरिसक्नु भएको छ। त्यसको लागि सरी। हामी अलरेडी लेट चाहिँ हामीले चाहिँ यो सेसन सुरु गरेका थियौँ, त्यसैले लेट हुन पुग्यौँ। त्यसको लागि क्षमा प्रार्थी छौँ। र हाम्रो एडभाइजर कुल आचार्यज्यू पनि यही हुनुहुन्छ, भिपी बद्रीजी पनि यही हुनुहुन्छ, एडभाइजर पुष्पराज स्पेनबाट पुष्पराज दाई पनि यही हुनुहुन्छ। सम्पूर्णलाई यस युथको सम्मेलनमा तपाईँहरूले चाहिँ धैर्यतापूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो युथ युरोपियन वाइसीहरूले पनि धेरै राम्रो कुराहरू गर्नुभएको थियो। डेनमार्कबाट शशीजी, बेल्जियमबाट कासेजी र डेनमार्कबाटै रमेशजी, उहाँ चाहिँ अहिले हाल नेपाल हुनुहुन्छ, रमेश कार्कीजी। स्विजरल्यान्डबाट त्यस्तै जर्मनबाट हाम्रो रविनजीले धेरै राम्रो कुराहरू गर्नुभएको थियो युथको सहभागिता जनाउनको लागि। आइसिसी लेभलबाट पनि एउटा छुट्टै वर्कसपहरू चाहिँ गरौँ भन्ने कुरा उहाँहरूले राख्नु भएको थियो। पोल्यान्डबाट भीम भाइले चाहिँ उहाँको आफ्नो इस्युहरू राइज गरेको थियो। उहाँको भीम भाइको इस्युहरू धेरै कुराहरू हामीले सुनिसकेका छौँ। त्यसको निष्कर्ष फेरि पनि हामी युरोपियन युथ भेला गरेर हामीले चाहिँ त्यसको चाहिँ सही निष्कर्ष गर्नेछौँ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जुन स्पिकरहरू हुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। पोर्चुगलबाट चाहिँ हाम्रो नारायण काजी स्पोर्ट्स सम्बन्धी भलिबलको उहाँ चाहिँ रेफ्री पनि हुनुहुन्थ्यो नेपालमा, उहाँले पनि धेरै राम्रो कुरा राख्नुभयो। अनुजा गौतम, उहाँको पनि मैले पनि 2016-17मा मैले डेनमार्कमै उहाँको सुनेको थियो, धेरै राम्रो लागेको थियो। फेरि पनि उहाँले पनि राइज गर्नुभएको छ अपाङ्गता एउटा चाहिँ एनआरएनमा चाहिँ एउटा अपाङ्गताको कुनै सहभागिता जनाउँ भनेर। उहाँले त्यसकै सम्बन्धमा उहाँ डेनमार्कमा पनि एउटा चाहिँ उहाँले चाहिँ यसको लागि फन्ड पनि धेरै राइज गरेको थियो। आशा छ त्यो चाहिँ धेरै सदुपयोग भएको छ भन्ने मलाई चाहिँ आशा छ। यसका साथसाथै सम्पूर्ण यस युथको सम्मेलनमा तपाईँहरूले चाहिँ सहभागिता जनाउनु भएकोमा म युथ कोअर्डिनेटर हिमालको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो ट्याक्सबाट बिदा हुन चाहन्छु र धेरै ढिलो भएको कारणमा तपाईँहरूलाई चाहिँ क्षमा प्रार्थी गर्दै यस कार्यक्रमको समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।